अब विभिन्न ठाउँमा काम गरिरहेका मान्छेहरूलाई हैन अब लिङ्क गर्न पनि अवसर भयो अनि सँगसँगै चाहिँ केही कुराहरू थप एक्सपिरियन्सहरू सेयर हुने चान्सेस पनि भयो। अब म चाहिँ अलिकति मेरो थोरै ब्याकग्राउन्ड चाहिँ भन्छु, त्यस पछाडि चाहिँ म प्रेजेन्टेसन सुरु गर्छु हैन। मेरो घर चाहिँ कपिलवस्तु हो। म आइएससी फरेस्ट्री चाहिँ धेरै अगाडि, तपाईहरु कतिपय त जन्मिनु भएको थिएन होला, धेरै जन्मिनु भएको थिएन होला जस्तो लाग्छ हैन। म 45-47 मा हेटौँडाबाट गरेको। अनि बीएससी चाहिँ त्यस पछाडि सरकारी जागिर 10 वर्ष जति खाएको, अनि बीचमा चाहिँ म बीएससी फरेस्ट्री 52-56 को ब्याचमा हो। अब मेन वाइल त्यतिखेर चाहिँ अब अलिअलि चाहिँ विद्यार्थी संगठन हैन यो खालको मुभमेन्टमा लाग्ने अवसरहरू पनि भयो। तर अब सँगसँगै अब एउटा इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि फरेस्ट्री पढेका मान्छेहरू चाहिँ धेरै विद्यार्थी कालमा चाहिँ पोलिटिक्स गरे पनि विभिन्न हिसाबले पछाडि आएर प्रोफेसनल लाइफमा धेरै काम गर्ने हैन त्यो देखिन्छ। अब फरेस्ट्रीमा काम गर्दा अब अलिअलि पोलिटिकल एक्टिभिटीहरुमा सहभागी हुँदाखेरिको एउटा फाइदा के भन्दाखेरि त्यसले आफ्नो अलिकति लिडरशिप डेभलप गर्नलाई पनि सपोर्ट गर्दो रहेछ हैन। तर त्यस कस्ट चाहिँ छ हैन, टाइम धेरै दिनुपर्ने, अब यताउता ती सबै अरु कुराहरु त छँदैछन् त्यो बाटोमा चाहिँ हैन। मैले बीएससी चाहिँ फरेस्ट्री पोखराबाट गरेको, मास्टर्स चाहिँ नेदरल्यान्ड्सबाट हो, त्यो चाहिँ 2003 मा सकिया हो। र पीएचडी चाहिँ मैले अस्ट्रेलियाबाट 2013 मा सकिया है त। त्यसपछि म C4 भन्ने एउटा संस्था छ इन्डोनेसिया हेडक्वार्टर्सहरुको, त्यसमा काम गरे 4 वर्ष जति। र पछि चाहिँ अब नेपालमै केही गर्नुपर्छ भनेर इनिसिएटिभ सुरु गरेको छ एउटा एग्रो फरेस्ट्रीको कपिलवस्तु अर्खाँचीमा हामीले श्रीखण्ड लगाउने भनेर। श्रीखण्ड सहितको एग्रो फरेस्ट्री हैन, इन्टिग्रेटेड नै छ, त्यहाँ बाख्रादेखि लिएर सबै छ। त्यहाँ एकजना मिलनजी यहाँ सहभागी हुनुभएको छ भने उहाँ चाहिँ त्यहाँ लिड गरिरहनु भएको छ, मैले चाहिँ अलिकति बाहिरबाट सपोर्ट गरिरहेको छु। र अब मिन वाइल चाहिँ अब केही न केही एकाडेमिक सेक्टरमा पनि काम गर्नुभयो। मेरो ब्याकग्राउन्ड धेरै चाहिँ फरेस्ट एक्सनमा काम गरेको, सरकारमा 10 वर्ष, फरेस्ट एक्सनमा पनि काम गरेको 8-9 वर्षै काम गरियो होला हैन। त्यो सबै हिसाबले चाहिँ रिसर्चको ब्याकग्राउन्ड, अब एकाडेमिक्समा पनि केही गर्नुपर्छ भनेर अहिले निम्स कलेजमा हाम्रै टिम छ, फरेस्ट्रीकै धेरैजना साथीहरू भएको टिम छ निम्स कलेज। त्यसमा अब फरेस्ट्रीसँग रिलेटेड अलिअलि सोसियोलोजीको मास्टर्समा सोसियोलोजी छ हैन। त्यो बाहेक चाहिँ अब अरु फिल्ड छ, तर अब हामी चाहिँ वी आर थिङ्किङ अफ हेभिङ सम प्रोग्राम्स अन फरेस्ट्री त हुँदैन होला, इन्भाइरोन्मेन्टल साइन्सतिर कतै त्यो रिलेटेड रुरल डेभलपमेन्ट कतैतिर हुन्छ भने त्यो चाहिँ हामी विल एक्सप्लोर हैन, त्यो चाहिँ छँदैछ। अहिले चाहिँ हामी अलिकति रिसर्च फोकस डिग्री प्रोग्रामहरु गर्नु पर्यो भनेर चाहिँ हामीले एमए सोसियोलोजीमा सुरु गरेका छौं। अब खास गरी फरेस्ट्रीकै कोही मान्छेहरु चाहिँ आउँछन् कि साथीहरु भनेर हामीले रिसर्चको स्कलरशिप फरेस्ट्री इन्भाइरोन्मेन्टल साइन्समा रिसर्च गर्नेहरुलाई रिसर्च स्कलरशिप दिने भनेर यो पालिको एडमिसनमा गरेका थियौं। तर त्यति धेरै रेस्पोन्स आएको छैन, एकजना मिलनजी मात्रै त्यहाँ भर्ना हुनु भएको छ, अरु चाहिँ छैन। अब यति भन्दै म चाहिँ तपाईहरुलाई अलिकति थोरै कमलजीले चाहिँ मलाई सम्पर्क गर्नु भएको थियो हैन, कमल अधिकारीले। उहाँसँग कुरा गर्दा केमा सुरु गर्ने भन्दा चाहिँ अब अलिकति सजिलो स्टार्टिङ पोइन्ट चाहिँ फेडरलिजममा चाहिँ वन कता जाँदैछ, यसको पाटोमा अलि लिगल पाटो, लिगल त्यसको कन्स्टिट्युसनल पाटो चाहिँ अलिकति एनालाइसिस गर्न तपाईलाई सजिलै हुन्छ, फाइदै हुन्छ कि भनेर म त्यो गर्न खोजेको है त। ओके, हुन्छ सर। हजुरले चाहिँ स्क्रिन शेयर गर्ने, स्क्रिन शेयर हुन्छ है सर? ल म गर्छु। स्क्रिन देखियो? हजुर देखिया छ सर, देखिया छ। ए ल, अब कति तपाईहरुले सोचे अनुसार कसरी हुन्छ थाहा छैन, तर मेरो मेजर चाहिँ अलिक प्रेजेन्टेसनमा अब फेडरलिजममा जाँदाखेरि जनताहरुको सेन्टिमेन्ट के हो हैन, अब फरेस्ट्री सेक्टरबाट एक्सपेक्टेसनहरु के हो, त्यस पछाडिका अब कन्स्टिट्युसन बन्यो, कन्स्टिट्युसनमा के कस्ता प्रोभिजनहरु फरेस्ट्रीको केसमा थियो, कन्स्टिट्युसनले चाहिँ एउटा गरेको हामी चाहिँ पहिलाको हिस्टोरिकल्ली हामी युनिटरी स्टेटमा रहेका, अहिले चाहिँ हामी
फेडरलिजममा गएको छौँ भनेपछि त्यसको फन्डामेन्टल डिफरेन्स छ हैन। अब युनिटरी स्टेट भनेको चाहिँ सेन्ट्रलाइज सिस्टम भयो, एउटा मात्रै केन्द्र भयो। अब यसले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ यसका ब्रान्चहरू भए पनि त्यो ब्रान्चहरू चाहिँ सेन्टरलाई नै रेस्पोन्सिबल हुने, एकाउन्टेबल हुने ब्रान्चहरू हुन्थ्यो। भने फेडरलिजममा चाहिँ के हुन्छ त भन्दाखेरि अब जुन फेडरल गभर्मेन्ट केन्द्रमा भएको गभर्मेन्ट र लोकल गभर्मेन्टको अधिकारको क्षेत्रमा चाहिँ संविधानले प्रदान गरेको अधिकार एक्सर्साइज गर्ने हिसाबले उस्तै हुन् हैन। सो लङ एज दे आर एक्सर्साइजिङ द पावर given by the constitution हैन। these all three governments are equal in that sense। त्यसो भएको हुनाले चाहिँ अब ती गभर्मेन्टहरूलाई दिएको अधिकार कहाँ छ, कसरी छ। अब हामी कहिलेकाहीँ कल्चरल सिफ्ट हुन पनि गाह्रो हुन्छ। हामी पहिला चाहिँ जुन सोच थियो युनिटरी स्टेटमा हुँदाखेरि, अहिले चाहिँ फेडरलिजममा जाँदाखेरि तल जुन खालको अधिकारहरू गएको छ त्यो अधिकार कति छ भनेर चाहिँ त्यसलाई ग्रास्प गर्ने, इन्टरनलाइज गर्ने र त्यस अनुसार एक्सर्साइज गर्न कति सकेका छन् छैनन् त्यो पाटो छ। सँगसँगै यो खास गरी संविधानले त एउटा सिद्धान्त दिने कुरा हो, मोटो खाका दिन्छ। त्यस पछाडि भन्ने कानुनहरूले त्यो अधिकारहरू कसरी बनाएको छ, कसरी डिफाइन गरेको छ र त्यो त्यसको आधारमा चाहिँ हामीले कति एक्सर्साइज गर्न पाउँछौँ पावर भन्ने कुरा हुन्छ। त्यसकै सेरोफेरोमा लगेर म चाहिँ आज चाहिँ तपाईँलाई कुरा गर्छु। अब तपाईँ के टाइमको हिसाबले कति छ भन्नु त? हाम्रो टाइमको हिसाबले चाहिँ सर रुक्नु, म हाम्रो कार्यक्रम सञ्चालक म कति 15 मिनट जति बोलौँ, 15-20 मिनट? हुन्छ सर, हुन्छ हुन्छ, मजाले सर। ल त्यस पछाडि चाहिँ छलफलमा पनि कुरा धेरै आउँछन् हैन। हजुर। अब त्यही हो। अब यसमा चाहिँ अब अलिकति हिस्टोरिकल्ली हेऱ्यौँ भने चाहिँ हाम्रो के छ त भनेदेखि 2013 भन्दा अगाडिको वन व्यवस्थापन त्यो चाहिँ अब धेरै जस्तो केन्द्रको रोल भनेको त्यहाँ खालि बस्ती विकास गर्ने, अलिअलि चाहिँ बिर्ताहरू दिने, कर उठाउने, काठको बिक्री वितरण गर्ने। आज पछिल्लो चरणमा त्यहाँ चाहिँ हेर्दाखेरि स्लिपरहरू इन्डियामा इन्डियन इस्ट इन्डिया कम्पनीलाई बेच्ने, यस्ता खालका कुराहरूमा चाहिँ हाम्रो धेरै केन्द्रले भूमिका लिएको थियो भने लोकल स्थानीय तहमा चाहिँ हाम्रो समुदायहरू थिए। उनीहरूले चाहिँ अलिकति अनौपचारिक हिसाबका केही व्यवस्थापनका काम गरे थिए होलान्। तर धेरै जसो वनहरू चाहिँ यो मुखिया जिम्वालहरूको उनीहरूको अथवा त्यो अलि त्यतिखेरका राज्यका हर्ताकर्ताहरूको हातमा थियो हैन। केही वनहरू चाहिँ रानी वनको रूपमा चाहिँ अलिकति कम कलेक्टिभमा पनि थिए। त्यसो भएको हुनाले चाहिँ अब अहिले पछिल्लो चरणमा आएर चाहिँ के भयो त्यो पाटो चाहिँ बढी थियो भनेको हाम्रो इन्डिजिनस आफ्नो हिसाबले लोकल्ली चाहिँ भएको कुराहरू समुदायले एक्सर्साइज गरिरहेका थिए भनेदेखि चाहिँ अब त्यहाँ राज्य भनेको राज्यका केही त्यहाँका मुखिया जिम्वालहरूको आधारमा चाहिँ त्यहाँ चलिरहेको स्थिति थियो हैन। र अब 13 सालदेखि 36 सालसम्म चाहिँ मोर सेन्ट्रलाइजेसनतिर हामी गयौँ। 13 सालको चाहिँ अब राष्ट्रिय वन सरकारी निजी वन सरकारीकरण भनेर 2013 मा चाहिँ एउटा घोषणा आए पछाडि चाहिँ सबै मुखिया जिम्वालहरू अथवा अरू केन्द्रमा रहेका मान्छेहरूको नाममा भएका वनहरू, वन क्षेत्रहरू सबै केन्द्रमा आए हैन। अब राज्यमा आइसकेपछि के भयो त भनेदेखि अब जुन सुरुवातमा ती मुखिया सुखियाले चाहिँ त्यसलाई रेगुलेट गर्ने के गर्ने गर्थे, स्थानीय जनताहरूले आफ्नो हिसाबले त्यसलाई म्यानेज भन्दा पनि धेरै युज गरिरहेको थिए। युजको रेगुलेसन चाहिँ कतिपय ठाउँमा थियो हैन, जहाँ चाहिँ एकदम रिसोर्स हिसाबले चाहिँ एकदम एक्सप्लोइटेड थियो त्यस्तो ठाउँमा, अथवा पानीका मूलहरू भएको ठाउँमा, अब धार्मिक हाम्रो क्षेत्रहरूमा त्यहाँ चाहिँ सर्टेन खालका लोकल रुलहरू, इन्डिजिनस रुलहरू बनाएर त्यहाँ सिस्टमहरू बनाएको थिए। तर धेरै जसो चाहिँ अब विभिन्न हिसाबले स्थानीय समुदायकै कन्ट्रोलमा ती कुराहरू भइरहेको थिए हैन। तर पछिल्लो चरण के भयो त भनेदेखि राष्ट्रियकरण हुँदा बित्तिकै जनताहरूलाई चाहिँ अब यो त राज्यको भयो हाम्रो केही भएन भन्ने हिसाबले चाहिँ बढी त्यो प्रोपर्टी उनीहरूले युज गरिरहेको प्रोपर्टी बाहिरको भएको कारणले बढी यो तपाईँले पढ्नु भएको छ होला नि त हैन, ट्रेजेडी अफ द कमन्स। त्यो अलिकति कसैको नभएको हैन, त्यो कसैको पनि होइन भन्ने अर्थमा चाहिँ केन्द्रको हुनु सरकारको हुनु भनेको कसैको होइन भन्ने अर्थमा व्यतिथिहरू भयो, अपराधहरू बढ्यो हैन, डिफरेस्टेसनहरू भयो, त्यो खालको कुराहरू भयो। त्यो भइसकेपछि के भयो त भनेदेखि अब 13 सालतिरबाट चाहिँ जुन अब नि सरकारले चाहिँ बिस्तारै झन् स्ट्रिक्ट पोलिसीहरू ल्याउन थाल्यो हैन। 2018 को वन ऐन अनि 2024 सालको वन ऐनहरूले चाहिँ
वन संयन्त्र वन कर्मचारी तन्त्र मार्फत चाहिँ वन व्यवस्थापन गर्ने र वन अब कर्मचारीहरूलाई मुद्दा लगाउन पाउने, गोली हान्न पाउने सम्मका अधिकारहरू त्यहाँ दियो हैन। भनेपछि अलि मोर स्ट्रिन्जेन्ट रुल्स थ्रु चाहिँ कन्ट्रोल गर्नुपर्छ जनतालाई, जनताको बिहेभियरलाई कन्ट्रोल गर्नुपर्छ भन्ने प्रिन्सिपलमा आधारित भएर हाम्रो त्यतिखेर भयो। अब त्यसो हुँदाखेरि के भयो त भन्दा मान्छेहरू त अब यो वन भनेको चाहिँ स्थानीय गाउँघरमा हेर्नुभयो भने यो हाम्रो कृषिसँग चाहिँ अन्योन्याश्रित हिसाबले गाँसिएको कुरा हैन। हामीलाई घाँस दाउरा पनि त्यहीँबाट ल्याउनु पर्ने, हाम्रा हलो सलोमा चाहिने यताउता सबै कुरा पनि त्यही ल्याउनु पर्ने, पात पतिङ्गहरू पनि त्यहीँबाट ल्याउनु पर्यो, सोत्तरहरू यताउता सबै। अब ती नभइकन हाम्रो कृषि कर्म पनि नहुने भनेपछि त्यस्तो अवस्थामा चाहिँ के भयो त भन्दाखेरि मान्छेहरूले त्यसलाई चाहिँ अलिक बढी अर्कैको हो भनेर लुकीछिपी गरेर भए पनि जसरी ल्याउनु पर्ने भयो हैन। यो त यो हाम्रो लिभिङ लाइफसँग चाहिँ जोडिएको गाँसिएको कुरा हुनाले अब अरूले गर्ने कुरा चाहिँ त्यहाँ धेरै भएन। मान्छेहरू चाहिँ लुकीछिपी के भन्ने भयो। अब मान्छेहरू सामान्यतया के भयो त पछिल्लो चरणमा भनेदेखि अब उनीहरू अपराधी जस्तो ट्रिटमेन्ट भयो हाम्रो सरकारी संयन्त्रबाट पनि। अब हामीले तपाईहरु त अहिले पछिल्लो चरणमा पढ्दाखेरि त्यो पढ्नु नहोला, हामी पढ्दासम्म पनि जनता भनेका वनका दुश्मन हुन्, यिनीहरूलाई चाहिँ अलिकति लाठी लगाएर कन्ट्रोल गर्नुपर्छ भन्ने छ। अहिले पनि अब वन कर्मचारी तन्त्रमा विचार गर्नुभयो भने अझ यो राष्ट्रिय निकुञ्जतिरका आसपासका केही साथीहरूलाई विचार गर्नु भने त उहाँहरू चाहिँ के ठोक्नुपर्छ के गर्नुपर्छ यिनीहरूलाई तल आउनुपर्छ भन्ने लेभलकै छ हैन। जनतालाई समेटेर यसलाई लिएर जानुपर्छ, उनीहरू पनि हाम्रो पार्ट अफ द सिस्टम हुन् भन्ने खालको सोच चाहिँ छैन। तर पछिल्लो चरणमा के भने त्यति हुन आउँदै पनि अब 2000 भनौँ न 15, 16, 17, 18 साल पछाडि 18 सालमा त बनानै आयो हैन। त्यस पछाडिको अवस्थामा पनि जति कडा नयाँ नियमहरू नेपालमा बन्दै गए त्यति धेरै वन फडानी हुँदै गयो। विभिन्न पोलिटिकल कभरमा पनि भए, तर सँगसँगै चाहिँ जनताहरूले स्वामित्व नलिएको कारणले पनि धेरै वन फडानी भएको देखिन्छ। 1960s देखि 1990 को बिचमा चाहिँ धेरै वन फडानी भएको, इन्क्रोचमेन्ट बढेको, वन क्षेत्र घटेको हामीसँग रेकर्डहरू छ हैन। त्यो भएपछि के भयो भने र अब इन द मिन टाइम के पनि भयो भनेदेखि 1970s तिर वन फडानी हुने र यो स्वाल इरोजनको कारणले यो नेपाल चाहिँ डिजर्टिफिकेसनतिर गइरहेछ भन्ने खालको चाहिँ रिसर्चहरूले देखाउन थाल्यो हैन। नेपालमा वन विनाश हो, त्यहाँबाट माटो बगेर गएर उता बङ्गालको खाडीमा चाहिँ टापुहरू बन्यो, अनि त्यहाँ भारत र बङ्गलादेश झगडा गर्न थाले कसको हो भनेर हैन। माटो चाहिँ नेपालबाट बगेर गएको थियो। त्यस्तो अवस्थामा चाहिँ अब नेपाल चाहिँ डिजर्टिफिकेसनतिर जान्छ भन्ने खालको एलार्मिङ सिचुएसन पनि आयो र जसले गर्दाखेरि मान्छेहरू, डोनरहरू र त्यतिखेरको सरकार पनि अब दे ह्याड टु थिङ्क डिफरेन्टली हैन। यो अहिलेको एप्रोचले काम गर्दैन र भन्ने कुरा चाहिँ उनीहरू त्यतिखेर सहमत भए। जनतालाई चाहिँ हामी सधैँ दुश्मन देखेर हुँदैन, उनीहरूलाई कसरी त्यो इन्टिग्रेट गर्ने सिस्टममा भन्नेमा जानुपर्छ, पार्टिसिपेटरी वेमा जानुपर्छ, उनीहरूको पार्टिसिपेसन फरेस्ट डेभलपमेन्टमा हुनुपर्छ भन्ने खालको कुरा चाहिँ आयो। सँगसँगै अब त्यो आउनुमा चाहिँ अब नेपालभित्रको रियलाइजेसन, तर अब ग्लोबल्ली पनि एउटा डिस्कोर्स के थियो भनेदेखि यो सेन्ट्रलाइज्ड अब टेक्निकल एक्सपर्ट सेन्ट्रिक हैन एप्रोच अफ डेभलपमेन्ट चाहिँ यो काम गर्दैन भन्ने थियो हैन। हाम्रो नेपालमा पनि हामी त्यतिखेर सुन्थ्यौँ अब कालीकोटमा चाहिँ जहाँ चाहिँ गाडी गएको थिएन त्यतिखेर चाहिँ त्यहाँ गाडीको लागि बजेट जान्थ्यो हैन, किनभने यो प्लानिङ नै सेन्ट्रलाइज थियो त्यतिखेरसम्म। अब इन्जिनियरहरूले सबै विकासको बारेमा कुरा गर्ने, अनि त्यसपछि त्यहाँ चाहिँ उनीहरूको उनीहरूलाई थाहा नै छैन, लोकल कन्टेक्स्ट नै थाहा छैन। त्यहाँ थुप्रै इरिगेसनका प्लान्टहरू त्यो प्रोग्रामहरू गए ठाउँ ठाउँमा, तर मान्छेहरूले चाहिँ त्यो कन्सल्टेसन नभएको, त्यहाँको लोकल प्र्याक्टिससँग चाहिँ सिङ्क्रोनाइज नभए हुनाले राति राति पाइप काट्दिने, के गर्ने कसो गर्ने, लुकिरहे सबै गर्ने। त्यो भनेको लोकल अनरसिप अफ डेभलपमेन्ट प्रोसेस नहुँदासम्म चाहिँ त्यो सस्टेनेबल डेभलपमेन्ट हुँदैन भन्नेमा चाहिँ ग्लोबल्ली पनि रिकग्नाइज भएपछि यो पार्टिसिपेटरी डेभलपमेन्ट कन्सेप्ट पनि त्यतिखेर आइसकेको थियो। भनेपछि अब फरेस्ट्रीमा पनि त्यो पार्टिसिपेसन चाहिँ एकदम महत्त्वपूर्ण भन्ने हिसाबले हाम्रो त्यस पछाडि चाहिँ अलिकति यो पार्टिसिपेटरी फरेस्ट्रीको कुराहरू चाहिँ आयो हैन। अब 2035-36 सालतिर हामीलाई यो पञ्चायत वन र पञ्चायत संरक्षित वन भनेर अलिकति वृक्षारोपणका कामहरूमा जनतालाई सहभागी गराउने
लोकल पञ्चायतहरू त्यतिखेरका लोकल गभर्मेन्टहरूलाई चाहिँ वनहरू दिने भन्ने खालको इनिसियल पोलिसी आयो। तर त्यो आउँदाखेरि पनि लोकल गभर्मेन्ट चाहिँ एकदम ठुलो मान्छेहरूको बस्ती र लोकल अनि वन चाहिँ एकातिर छ, तिनीहरूको छुट्टै खालको एउटा चाहिँ ल्यान्डस्केप छ। लोकल गभर्मेन्टको पोलिटिकल बााउन्ड्री चाहिँ अन्त्य पुग्यो भनेपछि त्यो लोकल गभर्मेन्ट्सको पनि त्यो अलि सिन्क्रोनाइज भएन त्यहाँको लोकल प्र्याक्टिससँग। त्यसो भएपछि बिस्तारै मिड 1980sतिर चाहिँ के भयो त भनेदेखि अब अलिकति यो युजर ग्रुप फरेस्ट्रीको कन्सेप्ट आयो होइन। त्यो वनका अब रियल युजरहरूले नै ले फरेस्ट म्यानेजमेन्ट गर्नुपर्छ। अब त्यो अलिकति ठुलो एन्टिटीलाई दिएर धेरै अर्थ छैन भन्ने अर्थमा युजर ग्रुप फरेस्ट्री कन्सेप्ट आयो। अनि त्यस पछाडि चाहिँ हामीसँग 1988-1989तिर चाहिँ मास्टर प्लानले पनि कम्युनिटी फरेस्टलाई चाहिँ एउटा प्राइमरी प्रोग्रामको रूपमा चाहिँ रिकगनाइज गर्यो। अनि त्यसको आधारमा चाहिँ अब सँगसँगै के भयो भने नेपालमा चाहिँ 1990मा होइन 2047 सालमा चाहिँ हामीसँग जब बौद्ध लाग्यो होइन, बौद्ध लागिसकेपछि चाहिँ अलिकति मोर डेमोक्रेटिक हुनुपर्छ, सबै ठाउँमा चाहिँ अब लोकल पिपललाई चाहिँ राइट दिनुपर्छ भन्ने कुरा चाहिँ आयो। र फरेस्ट एक्ट 1993ले चाहिँ स्थानीय उपभोक्ताहरूलाई एकदम धेरै अधिकार दिएको छ। त्यहाँ उपभोक्ताहरूलाई चाहिँ एकदम अविच्छिन्न खालको चाहिँ उत्तराधिकारवाला संस्था भनेर एकदम तिनीहरूको चाहिँ लङ टर्म एक्जिस्टेन्सको कुरालाई स्वीकार गरेको छ। लिगल एन्टिटीको रूपमा पनि तिनीहरू चाहिँ व्यक्ति सर सबै प्रयोग गर्न पाउने भनेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ स्वीकारेको छ। फरेस्ट म्यानेजमेन्ट त्यसको फरेस्ट युजमा चाहिँ उनीहरूको चाहिँ सोल डिसिजन गर्न पाउने भनेर भनेको छ होइन। भनेपछि यो 1993को फरेस्ट एक्ट चाहिँ एक हिसाबले चाहिँ यो अनप्रेसिडेन्टेड लिगल रिफर्म हो नेपालको केसमा हुन्छ भने। अब यो चाहिँ एक हिसाबले ग्लोबल्ली पनि यसलाई चाहिँ एकदम र्याडिकल मानिन्छ होइन। अब प्र्याक्टिसमा चाहिँ के भयो भने अलिकति प्रब्लमहरू आइरह्यो, सधैँ आइरह्यो। तर अब नीतिगत हिसाबले चाहिँ फरेस्ट एक्ट चाहिँ आफैमा एकदम धेरै प्रगतिशील र जनतामुखी भनेर मानिन्छ होइन। अनि 2000तिर आएर त्यो बिन टाइम चाहिँ के भयो भने अब कम्युनिटी फरेस्ट्रीको प्र्याक्टिस गर्दै जाँदा के इस्युहरू थिए। यो चाहिँ कम्युनिटी फरेस्ट्री चाहिँ अलिकति वनको प्याज र त्यसको प्याजको वरिपरि बस्ने जनताहरू तिनीहरूले म्यानेज गर्ने युज गर्ने भन्ने अर्थमा चाहिँ त्यो आएको थियो होइन। त्यो अनुसार सफल पनि भयो, त्यो प्रभावकारी पनि भयो। तर त्यहाँ केही इस्युहरू आए। इस्यु कस्ता आयो त भन्दा जस्तै यो चाहिँ बढी सिडेन्टरी पिपलहरूको लागि बढी युजफुल भयो अथवा वनको किनारमा बस्नेहरूलाई बढी युजफुल हो भनेपछि अलिकति डिस्ट्यान्ट युजर्स टाढाका मान्छेहरू जसले चाहिँ अब कहिलेकाहीँ वन प्रयोग गर्छन्, विभिन्न स्पेसिफिक प्रोडक्ट प्रयोग गर्छन्, त्यस्ता खालकाहरूलाई चाहिँ धेरै एड्रेस चाहिँ सामुदायिक वनले गरेन भन्ने थियो। यसमा चाहिँ 2-3टा कुराहरू चाहिँ महत्त्वपूर्ण थियो। एउटा चाहिँ तराईतिरको केसमा हेर्नु भने अलि दक्षिण भेगका उपभोक्ताहरू जो चाहिँ अब कहिलेकाहीँ काठ लिन आउँथे। म अब कपिलवस्तुको मान्छे, मलाई थाहा छ अब 2040 सालसम्म जस्तो लाग्छ तलबाट कहिलेकाहीँ चाहिँ सरकारले चाहिँ वन खोल्थ्यो वर्षको एकचोटि जस्तो, 1-2चोटि होइन। त्यतिखेर चाहिँ एकदम दक्षिणतिरका मान्छेहरू अब आफ्नो गोरु गाडा लिएर होइन जङ्गलमा पस्ने अनि त्यसपछि त्यहाँका ढलेका रुखहरू चाहिँ उनीहरूले पुर्जी लिएर आएका हुन्थे अनि ढलेका काठहरू चाहिँ काट्ने अनि आफ्नो गोरु गाडामा बोकेर दक्षिण जाने त्यस्तो खालको कुराहरू गर्थे। र अब धेरै जसो ठाउँमा चाहिँ के पनि थियो भने दाउराको लागि चाहिँ अब साइकलमा अहिले पनि 5, 7, 10, 15 किलोमिटर टाढा चाहिँ साइकलमा चाहिँ चढेर जाने 20 किलोमिटर अनि त्यसपछि त्यहाँ गएर दाउरा लिने, साइकलमा हाल्ने र आफ्नो लिएर आउने भन्ने पनि थियो होइन। यी सबै अलिक डिस्ट्यान्ट खालका युजरहरू जो चाहिँ रेगुलर म्यानेजमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्न सक्दैनन् तर दे आर द युजर्स। यस्तालाई एकोमोडेट कसरी गर्ने भन्ने बहस चलिरहेको थियो। अर्को बहस चाहिँ केमा पनि थियो भनेदेखि जस्तै अब अलिकति हाई अल्टिच्युडमा हेर्नु हो भने त्यहाँ ट्रान्स ह्युमन हर्डिङ सिस्टमहरू छ कि त्यो भनेको 2 खालको छ। एउटा चाहिँ तपाईँले गाई बाख्राहरू, बाख्रा च्याङ्राहरू, भेडाहरू चाहिँ सामानहरू ओसार्ने त्यस्तो खालको कम्युनिटी छ जो चाहिँ वास्तवमा उनीहरूले चाहिँ अब 100औं बाख्राहरू लिएर जान्छन्, भेडा च्याङ्राहरू लिएर जान्छन् अनि चराउँदै बाटामा चराउँदै लिएर जान्छन् होइन। हिँडाउँदै चराउँदै हिँडाउँदै जङ्गलहरूमा चराउँदै हिँड्दै जान्छन्। अब जस्तै उदाहरणको लागि
अब मुस्ताङतिर छन् भने मुस्ताङबाट चराउँदै बाटोमा आउँछन्, पोखरा आउँछन्, पोखरा आएर चाहिँ त्यहाँ चाहिँ किनमेल गर्छन् हैन, चामल नुन के हो तिनीहरूको किनमेल गर्छन्, त्यो जुन अर्डर भएको छ उनीहरूको ट्रान्सपोर्टेसनको हिसाबले, अनि त्यो किनेर चाहिँ फेरि फर्किँदाखेरि त्यही चराउँदै लिएर जान्छन् र उहाँ यो ट्रेडमा पनि उनीहरू त्यसरी लागेका देखिन्छ। दोस्रो खालको कुरा चाहिँ कस्ता खालका क्याटेगोरीका मान्छेहरू छन् भनेदेखि जो चाहिँ अब हिउँदमा चाहिँ तल वस्तुहरू ल्याउनु पर्ने होइन, च्याङ्रा गाई बस्तुहरू, अनि त्यसपछि च्याङ्रा अथवा यो याकका अरू प्रजातिहरू पनि छ, याकको क्रसहरू होइन, ती चाहिँ चौरी गाईहरूको त्यस्तो हडहरू पनि अब विभिन्न ठाउँमा छ। उनीहरू चाहिँ हिउँदमा चाहिँ के गर्छन् भने तल आउँछन् बस्तीको नजिक, अनि अब अलिकति समर भयो बर्खातिर चाहिँ उनीहरू चाहिँ लेकको टुप्पातिर पुगेर आउँछन् होइन। उनीहरू चाहिँ अब एउटा ठाउँमा विभिन्न ठाउँमा जान्छन्, सानो हट जस्तो बनाउँछन्, त्यहीँ बस्छन्, त्यहाँ चाहिँ अब 1 महिना बस्छन्, 2 महिना बस्छन्, त्यसपछि फेरि सार्छन्, अन्त जान्छन्, अन्त त्यसरी गइरहेका हुन्छन्। तर हाम्रो सामुदायिक वन कस्तो भयो भनेदेखि त्यस्ता चाहिँ त्यो उपभोक्ता मानिएन कतिपयमा होइन। त्यसैले त्यहाँ चाहिँ पछि उनीहरू तल झर्दाखेरि जतिखेर उनीहरूको गाईबस्तुलाई चाहिँ त्यहाँ जङ्गल चाहिएको छ, ती मान्छेहरूले पाएनन्। यस्तो हुँदाखेरि चाहिँ अलिकति यो प्र्याक्टिससँग ट्रेडिसनल हामीले खोजेको सामुदायिक वन चाहिँ ट्रेडिसनल प्र्याक्टिससँग एकदम अनुनासित छ भन्ने अर्थमा हो। त्यो प्र्याक्टिससँग कतै नमिल्या हुनाले यसमा रिभिजनको कुराहरू पनि आइरहेको थियो। 2000 को फरेस्ट पोलिसीले चाहिँ के कुरा गर्यो भने यो टाढाको उपभोक्तालाई तराईमा पर्टिकुलरली चाहिँ समेट्नुपर्छ फरेस्ट्रीमा भनेर उनीहरू चाहिँ देन त्यो कोलाबोरेटिभ फरेस्टलाई चाहिँ अलिकति इन्डोर्स गर्ने र त्यसलाई अगाडि बढाउने काम भयो त्यहाँ है। अब त्यो मेजर चाहिँ थियो, तर अब त्यो प्र्याक्टिस हुँदै गएको थियो। पछिल्लो 2008 साल अब यो माओवादी युद्धको आसपासमा पनि धेरै हाम्रो फरेस्ट्रीका प्रोजेक्टहरू गए होइन, प्रोजेक्टहरू थिएनन्। अब अलिकति फरेस्ट्री कमजोरै अवस्थामा रह्यो, खासै धेरै त्यसको थिएन। तर 2008-09तिरबाट चाहिँ अलिकति यो रेड, क्लाइमेट चेन्ज, यो इन्भाइरोमेन्टल सर्भिसेसको कुरा चाहिँ अलिक बढी आयो होइन। त्यसमा रिलेटेड थुप्रै पोलिसी डिस्कोर्सहरू, त्यसमा थुप्रै कुराहरू पनि भयो। अहिले पनि त्यसको आसपासमा थुप्रै कुरा छन् होइन। तर मेन अब डिपार्चर चाहिँ के हो त भन्दा चाहिँ अब हाम्रो 2015 सालको 2074 भनौँ न कन्स्टिट्युसन अफ नेपाल होइन, अब संविधान, नयाँ संविधान जुन हो त्यो संविधान चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो अहिले पछिल्लो चरणका सबै कुराहरूमा, खास गरी वनको केसमा पनि। किनभने यसले चाहिँ वनकै सवालमा पनि विभिन्न सरकारहरू, 3टा सरकारलाई यसले बनाएको छ। एउटा चाहिँ सङ्घीय सरकार, अर्को चाहिँ प्रदेश सरकार र स्थानीय सरकार होइन। अब यी 3टाको बिचमा के अधिकारहरू छन् भनेर अधिकारको बाँडफाँड गर्ने काम पनि यो संविधानले गरेको छ। दोस्रो चाहिँ त्यस पछाडि त्यससँग रिलेटेड बनेको चाहिँ लोकल गभर्मेन्टको अपरेसनल एक्ट भनेर 2017मा बनेको थियो होइन। त्यस पछाडि चाहिँ अब वन ऐन 2076, अब यो 2019 र बागमती प्रोभिन्समा चाहिँ अलरेडी वन ऐन प्रोभिन्सले पनि बनाएको छ होइन। स्थानीय सरकारहरूले वन ऐन बनाएको मलाई अहिलेसम्म थाहा छैन। विभिन्न हिसाबले बहसहरू छलफल चाहिँ भएको छन्, स्थानीय सरकारले बनाइसकेको चाहिँ मलाई थाहा छैन। भनेपछि अब अरू प्रदेशहरूले पनि अझै पास गरिसकेका छैनन् क्यारे, धेरै जसोले ड्राफ्टहरूमा काम भइरहेछ भन्ने चाहिँ थाहा छ होइन। एउटा वन प्रदेशको छ, 2 नम्बर प्रदेशको मैले चाहिँ यसो ड्राफ्ट पनि हेर्ने मौका पाएको थिएँ। भनेपछि अहिले चाहिँ यो सबै कानुन बनाउने चरणमा छ है, कानुन बनाउने चरणमा छन्। त्यो चरणमा भएको छलफलहरू चाहिँ के हो भनेदेखि 2-3टा कुरा चाहिँ महत्त्वपूर्ण हिसाबले छन्। अहिलेसम्म हाम्रो नयाँ संविधान बनेर 3टा सरकारहरूको कुरा क्लियर नहुँदासम्म हामीसँग सङ्घीय सरकार अथवा केन्द्रीय सरकारको सबै वनमाथिको अधिकार उसको मात्रै थियो। उसले चाहिँ जति अधिकार दियो, समूहलाई दिए पनि, स्थानीय वन कार्यालयहरूलाई दिए पनि, जति दिए पनि त्यो अनुसार दिइरहेको, डिसेन्ट्रलाइज भनेर होइन दिइरहेको थियो। अब चाहिँ के छ त भन्दा चाहिँ कन्स्टिट्युसनले नयाँ कुरा ल्याएको हुनाले अब त्यस अनुसार बन्ने कानुनहरूले वन कता जाने भन्ने निर्धारण गर्छ। त्यो सिम्पल कुरा होइन। यहाँ आज चाहिँ म त्यही कुरा गर्छु, संविधानमा के कुरा उल्लेख भएको छ। अनि त्यस पछाडि चाहिँ 2017मा लोकल गभर्मेन्ट अपरेसनल एक्ट भन्ने आएको थियो होइन। त्यस पछाडि चाहिँ वन ऐन आयो, सङ्घीय वन ऐन हो। अब वन ऐन 2019 भनिन्छ, प्रोभिन्सलाई चाहिँ प्रादेशिक राष्ट्रिय वन ऐन 2019 भनेको छ होइन, 2076-2019 भनेको छ है।
अब यी चाहिँ मेजर हाम्रा इन्स्ट्रुमेन्ट्सहरू हुन् लिगल हिसाब। अब नेपालको संविधान 2015ले के 4-5वटा कुरा चाहिँ महत्त्वपूर्ण हिसाबले यसले ल्याएको छ। एउटा त 3टा गभर्नमेन्टलाई यसले एकदम स्ट्रङली रिकगनाइज गरेको छ। ती गभर्नमेन्टहरू भनेका एकदम अटोनोमस हुन् हैन, तिनीहरूको बिचको चाहिँ तिनीहरू चाहिँ एउटाको अन्डरमा अर्को होइनन् भन्ने अर्थमा यसले चाहिँ ल्याएको छ। दे आर अटोनोमस, कन्स्टिट्युसनले जे खालको अधिकार दिएको छ दे आर फ्री टु युज देम हैन। तर कतिपय चाहिँ के छ भने अब त्यहाँ चाहिँ 2 खालको अधिकारहरू दिएको छ संविधानले। एउटा चाहिँ एक्सक्लुसिभ राइट्स भनेर दिएको छ हैन, एउटा चाहिँ कन्करेन्ट राइट भनेर दिएको छ है। एक्सक्लुसिभ राइट भनेको उसको चाहिँ अब त्यो पर्टिकुलर सरकारले को आफ्नो नितान्त आफ्नै अधिकार हो, अरूसँग मतलब राख्न नपर्ने। कन्करेन्ट अधिकार भनेको चाहिँ अरूको सरकारहरूसँग पनि मिलेर काम गर्नुपर्ने भन्ने अर्थमा है। त्यस्तो खालको 2टा अधिकार दिएको छ, साझा सूची र अब एकल सूची भन्छ अधिकारको हिसाबले। एक्सक्लुसिभ राइट्स भनेको एकल सूचीको अधिकार, कन्करेन्ट राइट्स भनेको चाहिँ साझा सूचीको अधिकार भनेर दिएको छ। अब त्यस्तोमा चाहिँ साझा सूची जहाँ हुन्छ नि, जस्तै प्रदेश र सङ्घको चाहिँ साझा सूची भनेर भन्दा बित्तिकै त्यहाँ चाहिँ फेरि के सिद्धान्त लागू हुन्छ त भन्दा सङ्घले पहिला चाहिँ कानुन बनाउँछ, त्यसको अधीनमा रहेर चाहिँ प्रदेशले आफ्नो कानुन बनाएर त्यो लागू गर्छ भन्ने अर्थमा हुन्छ। यदि 3टै सरकारको कन्करेन्ट अधिकार राइट्स साझा अधिकारमा रहेको छ भने पहिला चाहिँ फेडरल गभर्नमेन्टले बनाउँछ, त्यससँग नबाज्ने गरी प्रोभिन्सले बनाउँछ प्रदेशले, अनि त्यससँग नबाज्ने गरी चाहिँ लोकल गभर्नमेन्टले बनाउँछ, अनि त्यो लोकल गभर्नमेन्टले बनाएको अनुसार चाहिँ अनि लागू हुन्छ। त्यसरी चाहिँ जाने हुन्छ हैन। अनि यो पहिलो चाहिँ यसले 3टा सरकारहरूलाई चाहिँ एकदम रिकगनाइज गर्यो हैन। दोस्रो कुरा के गर्यो त भन्दा चाहिँ यसले चाहिँ अब नागरिक अधिकारहरूलाई पनि सुनिश्चित गरेको छ सर्टेन हैन। फन्डामेन्टल राइट्स हामीले जुन भन्छौँ त्यो राइट्सहरूलाई चाहिँ यसले ग्यारेन्टी गरेको छ। त्यस पछाडि चाहिँ अब अर्को लोकल गभर्नमेन्टहरू चाहिँ एकदम नयाँ हिसाबले नयाँ पावरफुल लोकल गभर्नमेन्ट, रिसोर्सफुल लोकल गभर्नमेन्टको रूपमा आएको छ। तिनीहरूको राइट्सहरू पनि एकदम भेरी स्ट्रङ छ। अनि त्यसमा चाहिँ आर्थिक हिसाबले अधिकारको बाँडफाँडको कुरा पनि यसले बनाएको छ। संविधानले चाहिँ तोकेको छ कसरी हुन्छ भनेर आर्थिक बाँडफाँडको कुरा पनि हैन। अनि यसले चाहिँ अलिकति डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई चाहिँ बलियो बनाउने भन्ने कुरा गरेको छ है। र अर्को चाहिँ 3टा प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तहबिचको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा सिद्धान्तको आधारमा हुन्छ भनेको छ। त्यो भनेको भने सहकारिता भनेको कोअपरेसनको कुरा भयो, सहअस्तित्व भनेको चाहिँ इक्वल कोएक्जिस्टेन्सको कुरा भयो हैन। अनि र समन्वय भनेको चाहिँ कोअर्डिनेसनको कुरा भनेको कोअपरेसन, कोएक्जिस्टेन्स र कोअर्डिनेसन, यो 3टा कुरा है को आधारमा चाहिँ जान्छ भनेर। खास गरी प्राकृतिक स्रोतको संरक्षण, सम्बन्धन र उपयोग सम्बन्धी नीतिमा चाहिँ दफा 51(6) त्यो कुरा चाहिँ तोकिएको छ। त्यसमा राष्ट्रिय अनुकूल तथा अन्तर्पुस्ता समन्वयको आधार मान्यतालाई आत्मसात गर्दै भनेको अब नेसनल इन्ट्रेस्ट र अनि त्यसपछि आएर इन्टरजेनेरेसनल इक्विटी, 2टा कुरालाई चाहिँ यसले महत्त्वपूर्ण मानेको छ है त। एउटा चाहिँ नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्ने हिसाबले र अर्को चाहिँ इन्टरजेनेरेसनल इक्विटीलाई चाहिँ पनि आत्मसात गर्दै हैन, त्यसलाई पनि इन्टरलाइज गर्दै चाहिँ हाम्रो नेपालमा उपलब्ध नेचुरल रिसोर्सहरूको चाहिँ संरक्षण, सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने भनेको छ है। त्यो पहिलो कुरा हो। दोस्रो चाहिँ यसैमा के गरेको छ त भन्दा यसले चाहिँ स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायोचित वातावरण वितरण गर्ने पनि भनेको छ है। 2टा कुरा संविधानले नै ग्यारेन्टी गरेको चाहिँ एउटा त इन्टरजेनेरेसनल इक्विटीको कुरा पनि इन्स्योर गर्नुपर्छ, त्यसको आधारमा चाहिँ हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल म्यानेजमेन्टको कुराहरू हुनुपर्छ भन्ने छ। दोस्रो चाहिँ लोकल पिपल सुड गेट दि प्रायोरिटी भन्ने कुरा पनि यसले गरेको छ हैन। त्यो महत्त्वपूर्ण चाहिँ अच्छा। त्यो 3टा सरकारहरूको बिचमा के छ त भन्दा चाहिँ अनुसूची 5 देखि 9 सम्म चाहिँ संविधानको यो बाँडफाँड गरेको छ। त्यो बाँडफाँड सबै विभिन्न कुराहरू छ। यहाँ चाहिँ वनसँग सम्बन्धित
वन र प्राकृतिक स्रोतसँग सम्बन्धित मात्र मैले यहाँ इन्डिकेट गरेँ होइन। त्यसमा चाहिँ जस्तै अधिकारको सङ्घको अधिकारको एकल सूची भनौँ न, त्यो एकल अधिकारको सूची एक्सक्लुसिभ राइट सङ्घको फेडरलको भनेको चाहिँ केन्द्रको, त्यसमा चाहिँ के छ त भन्दा उसले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवाको कुरा गरेको छ। अनि प्रदेशको एकल अधिकारको सूचीमा प्रदेशभित्रको राष्ट्रिय वनको कुरा गरेको छ है। जुन राष्ट्रिय वन भनेको चाहिँ अहिले जुन प्रोटेक्टेड एरिया भन्दा बाहिरको वनहरूलाई चाहिँ प्रायः जस्तो राष्ट्रिय वन भन्छ। अब निजी वनको कुरा र अनि वन क्षेत्र बाहिर पनि पब्लिक ल्यान्डहरू हुन्छ, त्यो बाहेकको वनहरू चाहिँ राष्ट्रिय वन भन्छ होइन। त्यो भित्रको त्यो चाहिँ प्रदेशको अन्तर्गत पर्छ। सँगसँगै चाहिँ अलिकति वाटर रिसोर्सको र अनि इन्भाइरोमेन्टल म्यानेजमेन्टको कुरा पनि त्यो भित्र पर्छ। अनि सङ्घ र प्रदेशको साझा सूचीहरूमा चाहिँ अन्तर प्रादेशिक रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग भनेको छ। स्थानीय तहको अधिकारको सूचीमा चाहिँ यो जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण भनेर राखेको छ होइन। अब तर त्यो वन्यजन्तुको र अब खानी खनिज पदार्थ भनेको चाहिँ यो चाहिँ फेरि यो चाहिँ बढी कन्फ्लिक्टिङ एरियाहरू पनि छन् यी चाहिँ होइन। अब तिनटै तहको सूचीमा चाहिँ वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण, जैविक विविधता यी सबै कुराहरू छन् होइन। र सँगसँगै यो तिनटैमा भनेको रोयल्टी पनि सँगै भन्ने छ। यो सुकुम्बासी व्यवस्थापनको कुरा पनि तिनटैले मिलेर गर्ने भनेको रहेछ। भनेपछि यो हामीले विचार गर्नुपर्ने कुरा के हो भनेदेखि यी साझा सूचीहरू र एकल सूची चाहिँ के हुन् भन्नेको आधारमा चाहिँ कानुनहरू बन्ने, कानुनहरूको आधारमा चाहिँ हाम्रो जाने कुरा हुन्छ होइन। वन जङ्गल तिनटै तहमा राखेको हुनाले कतिपय ठाउँमा चाहिँ कन्फ्लिक्ट पनि भएको छ होइन। कन्फ्लिक्ट पनि भएको छ। त्यो प्राइमरी कन्फ्लिक्ट केमा थियो त भनेदेखि यो सामुदायिक वनहरू चाहिँ पहिला सरकार भनौँ न जिल्ला वन कार्यालय, त्यतिखेर डिभिजन वन कार्यालयको मातहतमा हुने उनीहरूले चाहिँ तिनीहरूको बारेमा सेवा प्रदान गर्नेदेखि लिएर कानुनी हिसाबका सबै खालका लिङ्केजहरू दिशामा भएका भए। अनि तर यो पछिल्लो चरणमा चाहिँ के भयो भनेदेखि सङ्घीयतामा गइसकेपछि अब सामुदायिक वनहरू चाहिँ स्थानीय सरकारको अधीनमा जानुपर्छ भन्ने खालको बहस भयो होइन। त्यो बहस हुँदाखेरि चाहिँ के भयो त भनेदेखि अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 सालले चाहिँ त्यसमा सामुदायिक वनको कुरा पनि यिनीहरूले ल्याए होइन। पर्टिकुलरली चाहिँ सामुदायिक वनको दर्ता अनि त्यसपछि तिनीहरूको चाहिँ व्यवस्थापनको कुरा, मोनिटरिङको कुरा पनि उनीहरूले गर्ने भन्ने खालको भन्ने चाहिँ व्यवस्था गरेका थिए होइन। कतै हरायो। त्यो भएपछि के भयो भनेदेखि अब बहसमा चाहिँ त्यो कुरा आयो, ऐनमा पनि त्यो कुरा आयो। तर ऐन लागू हुनलाई चाहिँ त्यसको नियमावली बन्नुपर्ने, दिग्दर्शनहरू बन्नुपर्ने ती सबै हुन्छ होइन। नियमावलीमा चाहिँ त्यसरी बनेन। भनेपछि स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ 2074ले के कुरा ल्याइदियो त भन्दाखेरि संविधान अन्तर्गत सामुदायिक वन र समुदायमा आधारित अरू वनहरू पनि दर्ता समेत पनि अहिले चाहिँ वन कार्यालयमा हुन्थ्यो भने उनीहरूले स्थानीय सरकारमा दर्ता हुने, स्थानीय सरकारले नै उनीहरूको सबै कुराहरू गर्ने भन्ने तहको चाहिँ आयो। तर अब त्यसलाई चाहिँ नियमावली लागू चाहिँ भएन। वन ऐनले चाहिँ के भयो त भनेदेखि त्यही 2017 अथवा 2074 लोकल गभर्मेन्टमा यहाँ छ होला यो ढुङ्गा गिटी बालुवा साटुहरूको कुरा, हिसाब काठ दाउरा जुराजुरी सबै पनि उनीहरूकोले गर्ने, निकासी सकासी ती सबै बिक्री वितरण गर्ने सबै काम चाहिँ स्थानीय सरकारको भनेको छ। अनि वातावरण संरक्षण, जैव विविधता सम्बन्धी स्थानीय नीति कानुन, मापदण्ड, योजना तर्जुमा तथा त्यसको कार्यान्वयन, अनुगमन र नियमन पनि उनीहरूले गर्ने भनेको छ कि स्थानीय स्तरमा हरित क्षेत्रको संरक्षण र प्रवर्धन गर्ने कुराहरू पनि त्यहाँ छ होइन। अनि वातावरण संरक्षण, जैव विविधता सबै कुराहरू त्यसमा उनीहरूकोमा राखेको छ होइन। त्यहाँ सामुदायिक वनको कुरा पनि ल्याएको छ। हेर्नुहोस् को चाहिँ 2 नम्बरमा है, यहाँनिर स्थानीय स्तरमा सामुदायिक, ग्रामीण तथा शहरी, धार्मिक, कबुलियती र साझेदारी वनको संरक्षण, सम्वर्धन, उपयोग, अनुगमन र नियमन तथा वन उपभोक्ता समूहको व्यवस्थापन सम्मको कामहरू चाहिँ उनीहरूलाई दिएको थियो। भनेपछि
एकदम धेरै अधिकार चाहिँ त्यतिखेर चाहिँ सामुदायिक वनलाई दिए। सामुदायिक वनको मोबिलाइजेसनमा सबै स्थानीय सरकारको अधिकार हुने भन्ने हिसाबले आएको थियो होइन, जसको व्यापक विरोध पनि भयो वन क्षेत्रबाट। खास गरी वन मन्त्रालय अन्तर्गतको हाम्रो भनौँ न वन ब्युरोक्रेसी भनौँ, तिनीहरूबाट चाहिँ अलिक धेरै विरोध भएको थियो। तर अब त्यहाँ चाहिँ व्यवस्था थियो, त्यो लागू चाहिँ हुन सकेन, किनभने त्यहाँ नियमावलीमा त्यो हिसाबले बनेन, त्यो बनाएको थिएन। नबन्दै चाहिँ वन ऐन आयो। वन ऐनले चाहिँ के गर्यो त भन्दा त्यो जुन स्थानीय सरकारमा त्यो अधिकार जान्छ भन्ने कुराहरू, त्यो अधिकारको कुराहरू चाहिँ अनि उनीहरूले चाहिँ त्यसलाई मानेन होइन, त्यसलाई चाहिँ गर्यो, स्थानीय सरकारको अधिकार एकदम कम बनाइदियो। अब फरेस्ट एक्ट 2019 अथवा वन ऐन 2076 को सङ्घीय वन ऐनको मेन कुरा के हो भने यो चाहिँ धेरै जसो सामुदायिक वनमा 2000 वन ऐन 1993 होइन 2051 वन ऐन 2049 मा भएका प्रोभिजनहरू चाहिँ प्रायः जसो चाहिँ उसले खारेज गरेन। धेरै प्रयास भएको थियो, पछिल्लो चरणको ड्राफ्टहरूमा पनि थुप्रै कुरा छलफल हुन थालेको थियो, तर एट द एन्ड चाहिँ त्यहाँ चाहिँ अब सामुदायिक वनको प्रायः जसो अधिकारहरू चाहिँ बाँकी छन् होइन। र सँगसँगै के भएको छ त भनेदेखि चाहिँ यसले चाहिँ पुरानोमा चाहिँ बढी संरक्षणमुखी थियो, सामुदायिक वनहरूको चाहिँ सबै कुराहरू ऐनमा पनि त्यो खालको व्यवस्था थियो। अहिले चाहिँ अलिकति यो वन ऐन चाहिँ कमर्सियलाइजेसन, इन्टरप्राइज डेभलपमेन्टतिर अलि बढी फोकस भएको देखिन्छ है। त्यसो भएको हुनाले चाहिँ अब यो यसको चाहिँ एकदम ठुलो चेन्ज हो योपालि चाहिँ, योपालि एकदम ठुलो चेन्ज हो होइन। यसरी हेरौँ। त्यस पछाडि अर्को पाटो भनेको चाहिँ के हो भनेदेखि इको टुरिज्म पनि एकदम फोकसमा छ। पहिला हेर्नु हो भने के थियो भनेदेखि चाहिँ वनभित्र टुरिज्म रिलेटेड इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भन्ने नै थियो होइन। धेरै एकदम हाम्रो कन्भेन्सनल खालकै वनमा व्यवस्था थियो, त्यहाँ चाहिँ केही स्ट्रक्चरहरू बनाउन नपाउने के गर्ने त्यस्तो भन्ने थियो। पछिल्लो चरणमा आएर चाहिँ यो भनौँ न 2006-07 पछाडि चाहिँ अलि लोकल लेभलमा मान्छेहरूले समूहहरूले यो 7 दलको चाहिँ एकदम सिन्डिकेट भएको बेलामा चाहिँ अब त्यहाँ निर्णय गरेर के ठाउँहरूमा चाहिँ यो टुरिज्मका इन्फ्रास्ट्रक्चर, त्यहाँ स्विमिङ पुल बनाउनुदेखि लिएर अरू बनाएको थिए। तर यो पालिको चाहिँ उसले वन ऐनले के गरिदियो भने त्यसलाई चाहिँ अलिकति इन्स्टिट्युसनलाइज गरिदियो होइन, त्यसलाई लिगलाइज गरिदियो। अब हामीले इको टुरिज्म खालको चाहिँ अब इन्फ्रास्ट्रक्चर पनि भित्र बनाउन पाइन्छ भन्ने कुरा लगाइदिएको छ। अब अर्को पाटो भनेको चाहिँ लोकल गभर्मेन्टलाई कमसेकम रिकगनाइज गरेको छ उसको रोल होइन। अब 2049 को चाहिँ वन ऐनको चाहिँ एउटा मेजर कुरा के थियो भने लोकल गभर्मेन्टको कुनै प्रसङ्ग थिएन त्यहाँ कुनै पनि ठाउँमा। तर अब यसले चाहिँ के गरिदियो त भने लोकल गभर्मेन्टलाई रिकगनाइज गरेको छ, तर अब अधिकार कम दिए पनि रिकगनाइज चाहिँ यस ठाउँमा गरेको छ है। किन सुनिरहनु भएको छ? हजुर सर सुनिरहेको छ सर, सुनिरहेको छ। यहाँ अब अर्को चाहिँ लोकल गभर्मेन्टकैमा पनि के कुरा गरेको रहेछ भनेदेखि यसले चाहिँ स्थानीय सरकार ऐनले पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने भनेर चाहिँ राखेको छ होइन। त्यो पाटो पनि एउटा कन्टेस्टेसनको पाटो नै हुनसक्छ, तर प्रमोट गर्ने हिसाबले टुरिज्म, इको टुरिज्म प्रमोट गर्ने हिसाबले पनि यो महत्त्वपूर्ण छ। अर्को एउटा महत्त्वपूर्ण संशोधन के हो भनेदेखि अब स्थानीय सरकार सञ्चालन 2074 मा संशोधन भएर सामुदायिक वन उपभोक्ता समितिले वन पैदावार बिक्री तथा उपयोग सम्बन्धी आफ्नो वार्षिक कार्ययोजना बनाई गाउँपालिका तथा नगरपालिकाबाट स्वीकृत गराउनु पर्नेछ भन्ने पनि यसमा आएको थियो है। त्यो लेभलसम्मको अधिकार चाहिँ त्यहाँ दिएको थियो। अनि त्यो बमोजिम चाहिँ बिक्री बापत प्राप्त हुने रकमको 10% रकम चाहिँ सम्बन्धित गाउँपालिका तथा नगरपालिकाको सञ्चित कोषमा जम्मा गर्नुपर्नेछ भन्ने भनेको छु। भनेपछि वन पैदावार बिक्री वितरणबाट आउने रकमको 10% हेर्नु भनेको तपाईँ यहाँ इन्ट्रेस्टिङ पाटो के थियो भने अब धेरै पहाडका वनहरूमा तपाईँले काठ काट्नुभयो भने अब त्यसको मोर देन 50% चाहिँ पैसा चाहिँ त्यो हार्भेस्टिङमा खर्च भइरहेको हुन्छ। तर यसले त्यो खर्च नकटाउने कुरा गरेन कि तपाईँले बिक्री गर्नुभयो जुन हुन्छ नि प्राइस, सेलिङ प्राइस, त्यसको 10% तिर्नुपर्ने भनेर आएछ होइन। यो चाहिँ ठुलो कुरा थियो।
बनन सङ्घीय बनन 2076 मा चाहिँ अब खास गरी स्थानीय सरकारसँग सम्बन्धित 3टा प्रोभिजनहरू छ हैन। एउटा चाहिँ केमा छ त भन्दा उपभोक्ता समूहको चाहना र आवश्यकतामा वन व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समूहले सम्बन्धित स्थानीय तहको परामर्शमा सामुदायिक वनको कार्ययोजना बनाउन वा आवश्यकता अनुसार संशोधन गर्न सक्नेछन् भनेको छ। भनेपछि स्थानीय तहको कन्सल्टेसन चाहिँ गर्नु पर्यो स्थानीय तहसँग चाहिँ अपरेसनल प्लान र बनाउँदा अथवा रिभिजन गर्दा भन्ने कुरा चाहिँ छ। उनीहरूको कन्सल्टेसन र तिनीहरूको सिफारिस नभइकन त्यो चाहिँ वन कार्ययोजना चाहिँ स्वीकृत हुँदैन भन्ने छ, जुन कुरालाई चाहिँ हाम्रो पहिले पछाडि हेर्छौँ बागमती प्रदेशले बनाएको ऐनमा पनि त्यो कुरालाई चाहिँ इन्क्लुड गरेको छ हैन। दोस्रो ठाउँ कहाँ छ त? माथिको त कन्सल्टेसन गऱ्यौँ भन्दा पुग्ने कुरा भयो हैन, त्यहाँ ठाउँ राखे जस्तो गरे हो। तर दोस्रो चाहिँ यो दफा 22 मा चाहिँ वन विकासको लागि खर्च गर्नुपर्ने भनेर चाहिँ जुन तोकिया छ, त्यसमा उपभोक्ता समूहले कार्ययोजना बमोजिममा आयोजन गरे वार्षिक आयबाट कम्तीमा 25% रकम चाहिँ वनको विकास संरक्षण र व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रहेको रकमको कम्तीमा 50% रकम चाहिँ सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा खर्च गर्नुपर्ने छ भनेर चाहिँ यो चाहिँ महत्त्वपूर्ण पाठ भनेको अहिले चाहिँ अब स्थानीय तहसँग चाहिँ कोअर्डिनेसन नगरिकन यो खर्च गर्न नपाउने, जुन चाहिँ अहिले टोटलमा चाहिँ 37.5% हुन्छ हैन। 25% भनेको चाहिँ वन विकासमा खर्च हुने भयो, बाँकी रहेको चाहिँ 75% भयो। 75% को चाहिँ 50% भनेको चाहिँ टोटलमा चाहिँ 37.5% चाहिँ कम्तीमा त्यो चाहिँ हामीले पोभर्टी रिडक्सन, वुमेन्स इम्पावरमेन्ट र अरू इन्टरप्राइज डेभलपमेन्टको काममा खर्च गर्नुपर्ने हुने छ। त्यो चाहिँ स्थानीय सरकारसँग मिलेर गर्नुपर्छ। अर्को चाहिँ दफा 34 मा चाहिँ वन उद्यम र पर्यटन कार्यक्रम सञ्चालन गर्न सक्नेमा चाहिँ त्यसमा उपभोक्ता समूहले तोकिएको बमोजिमको प्रक्रिया अवलम्बन गरी स्वीकृत कार्ययोजनाले निर्दिष्ट गरेका वन उद्यम तथा पर्यटन कार्यक्रम आफैले वा स्थानीय तह वा सङ्घ संस्था वा निजी क्षेत्र वा सहकारीसँगको साझेदारीमा सञ्चालन गर्न सक्नेछ भनेर यहाँ अलिकति ब्रोडर पार्टनरसिप र कोलाबोरेसनको स्पेस पनि यसले दिएको छ। केमा भन्दा पर्टिकुलरली हैन फरेस्ट बेस्ड इन्टरप्राइजेस र इको टुरिज्मको लागि है। अब अलिकति धेरै कन्टेस्टेसन चाहिँ यो वनमा ऐनहरूमा चाहिँ कानुनहरूमा बन्ने क्रममा पनि के हुँदो रहेछ भनेदेखि अरू कुरा चाहिँ देखाउने कुरा होलान्, तर मेन चाहिँ यो डिफाइनिङ फ्याक्टरहरू चाहिँ के हुँदो रहेछ भन्दा हु होल्ड्स व्हाट राइट्स ओभर फरेस्ट के स्रोतमाथिको अधिकार। अनि त्यसपछि दोस्रो पाटो भनेको चाहिँ अलिकति विवाद भएको चाहिँ त्यो सिएफयुजी भन्छ नि सामुदायिक वन उपभोक्ता समूहलाई कसले मोनिटरिङ गर्न पाउने हैन, त्यो ओभरसाइट कसले दिने भन्ने कुरा चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ स्थानीय सरकारलाई दिएको थियो, तर वन ऐनले फेरि फर्केर आएर चाहिँ हाम्रो वन कार्यालयहरूलाई दियो हैन। अनि राजस्व बाँडफाँडको कुरा नि भयो, कसले पाउने त त्यसबाट। अब यो सर्भिस प्रोभिजनको कुरा पनि महत्त्वपूर्ण छ र अर्को चाहिँ कम्प्लायन्स मोनिटरिङ उनीहरूले सही गरे कि गरेनन् भन्ने बाटोमा पनि महत्त्वपूर्ण छ हैन। अब यहाँ मैले अलिकति यो तपाईँलाई स्लाइड पछि पनि हेर्नु होला, अलिकति के छ त भन्दाखेरि सामुदायिक वन उपभोक्ता समूह र स्थानीय सरकारबीच सहकार्यका चाहिँ अवसरहरू चाहिँ छ। यसले चाहिँ वन ऐन र स्थानीय सरकार सञ्चालन ऐनले पनि दिएको छ। अनि विभिन्न तहको सरकारहरूको संविधान प्रदत्त अधिकारहरूमा पनि त्यो कुरा भएको छ हैन। त्यो हुँदाखेरि चाहिँ एउटा राम्रो पाटो चाहिँ अब पछिल्लो चरणको कानुनी हिसाबको विकासले चाहिँ के देखाउँछ भनेदेखि यो कोलाबोरेसनको स्पेसहरू चाहिँ एक्सपान्ड भएको छ, तर सँगसँगै पोटेन्सियल कन्फ्लिक्ट पनि एकदम बढ्ने सम्भावना छ। पर्टिकुलरली त्यो 3-4वटा पाटोहरूमा चाहिँ हुन्छ त्यो हैन। एउटा चाहिँ कहाँनिर हुन्छ पोटेन्सियल कन्फ्लिक्ट भनेदेखि स्थानीय सरकारहरू चाहिँ एकदम पावरफुल छन् र त्यहाँ इम्प्लिसिटली त्यो स्थानीय सरकार सञ्चालन ऐनले त्यहाँभित्र सम्बन्धित स्थानीय तहभित्र भएका सबै खालका विकास निर्माण सबै खालका कार्यक्रमहरूको उनीहरूले अनुगमन गर्न पाउँछ भनेपछि वनमा पनि त्यो लागू हुन सक्छ हैन। अब वनमा उनीहरूले बाटो लगाउने भन्दैलान्, के भन्दैलान्, अरू इन्फ्रास्ट्रक्चर गर्ने डेभलप गर्ने भन्दैलान्, जहाँ चाहिँ सामुदायिक वन उपभोक्ता समूहले हैन यहाँ त पाइँदैन, मिल्दैन, कानुनले मिल्दैन भन्नान्, वन कार्यालयले त्यही भन्ला हैन। त्यस्तो भएपछि के हुन सक्छ भने त्यहाँ दुःख दिने चान्सेस ल हामीलाई त यो अधिकार छ, यु सुड फलो दिस भन्ने खालको हुन सक्छ एउटा भनेदेखि। अर्को चाहिँ त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लोकल गभर्नमेन्टहरूलाई चाहिँ अलिकति लोकल रिसोर्सहरू बढी चाहिन्छ हैन, त्यहाँ ट्याक्स लगाउनु पर्ने हुन्छ,
लोकल्ली कलेक्टेड रिसोर्सहरुमा उनीहरुको अलि बढी से हुन्छ। केन्द्र सरकारले दिएका प्रदेश सरकारले दिएका कुराहरू सशर्त धेरै गए हुन्छन्। यसमा मात्रै खर्च गर्न पाउँछस् अन्त पाउँदैनस् भन्ने हुन्छन् सशर्त भनेको हैन। अब स्थानीय स्तरमा उनीहरूले रोयल्टी उठायो भनेदेखि चाहिँ त्यसको चाहिँ उनीहरूले आफ्नो अनुसार खर्च गर्न पाउँछ। भनेपछि त्यसको लागि चाहिँ त्यो प्रेसर चाहिँ स्थानीय सरकारहरूलाई धेरैभन्दा धेरै राजस्व सङ्कलन गर्ने अवसर छ। त्यो गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ वन पनि एउटा क्षेत्र हो, किनभने वन पनि त्यो एरियाहरूमा थुप्रै ल्यान्ड एरियाहरू चाहिँ ओगटेको छ हैन। त्यसो भएको हुनाले पहाडका त धेरै जसो वनहरू सामुदायिक वनको रूपमा गएका छन्। त्यसो हुँदा चाहिँ स्थानीय सरकारहरू र सामुदायिक वन उपभोक्ता समूहहरू बीच त्यो लडाइँ हुने सम्भावना रहन्छ। सँगसँगै पोलिटिकल्ली पनि के हुन्छ भनेदेखि स्थानीय समूहहरू भनेका अलि सानो हुन्छन् साइजमा। एउटा गाउँपालिका नगरपालिकाभित्र चाहिँ हामीसँग 100औं सामुदायिक वन हुन्छन् भनेपछि एउटा नगरपालिका गाउँपालिका भित्रको चाहिँ पोलिटिकल लिडरसिप जो हुन्छ त्यो चाहिँ धेरै पावरफुल हुन्छ एउटा समूहको लिडरसिप भन्दा। अनि त्यो नजिकै भएको लिडरसिपले चाहिँ सधैँ ठुङ्गिरहँदाखेरि चाहिँ त्यहाँको स्थानीय समूहहरू तिनीहरूलाई रेसिस्ट गर्न नसक्ने, त्यसको आधारमा चाहिँ समूहको अधिकारहरू चाहिँ कतै कतै चाहिँ स्थानीय सरकारहरूले हस्तक्षेप गर्छन् कि भन्ने पनि एउटा हुनसक्छ। तर अब यदि राम्रोसँग म्यानेज गरियो भनेपछि फेरि चाहिँ अब स्थानीय सरकारसँग थुप्रै पैसा पनि हुन्छ, बजेट पनि हुन्छ हैन, अनि अरू म्यान पावर पनि हुन्छ। त्यसो भएको हुनाले चाहिँ अब समूहहरूले धेरै फाइदा लिन सक्छन् त्यसबाट भन्ने। अब प्रदेश राष्ट्रिय वनको कुरा गर्नु छ भने यो बागमतीमा यसले चाहिँ अब सङ्घीय वन ऐन जुन छ 2076 त्यसकै अधीनमा रहेर बनाएको छ हैन। मैले तपाईहरुलाई पछाडि पनि देखाउँला। यो चाहिँ अब असोजमै बनाएको रहेछ। यसको चाहिँ यसमा म सामुदायिक वनको केसमा मात्रै अलिकति राख्न खोजिरहेको यहाँ हैन। सामुदायिक वन सम्बन्धी व्यवस्थामा चाहिँ उस्तै छ। अब प्रदेशमा सङ्घमा के छ त भन्दा यता राइट साइडमा हेर्नु भने अब उपभोक्ता समूहले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन तथा वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न पाउने गरी राष्ट्रिय वनको कुनै भाग सामुदायिक वनको रूपमा व्यवस्थित गर्न चाहेमा कार्ययोजना सहित डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्ने छ। त्यस अनुसार चाहिँ डिभिजन कार्यालयले के गरेर दिनुपर्छ अरु दफामा लेखेको छ हैन। र यता चाहिँ प्रदेशले चाहिँ ठ्याक्कै त्यसैलाई के गर्दै त भन्दा उपभोक्ता समूहले कार्ययोजना बमोजिम वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन गर्न तथा समूहभित्र स्वतन्त्र रूपले वन पैदावारको मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने गरी हैन राष्ट्रिय सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सिफारिसमा डिभिजन वन अधिकृतले राष्ट्रिय वनको कुनै भाग तोकिए बमोजिम सामुदायिक वनको रूपमा उपभोक्ता समूहलाई हस्तान्तरण गर्न सक्नेछ। भनेपछि यो सङ्घीय वन ऐनले चाहिँ सुरुमै सामुदायिक वन दिँदाखेरि चाहिँ स्थानीय सरकारको चाहिँ अनुमति लिनुपर्ने सिफारिस चाहिने भनेर भनेको थिएन। तर प्रदेशले चाहिँ त्यो सिफारिस चाहिने भनेर बनाइदियो। भनेपछि अब चाहिँ स्थानीय नयाँ सामुदायिक वन बन्नुभन्दा अगाडि चाहिँ हस्तान्तरण बन्नुभन्दा अगाडि र कार्ययोजना बन्ने क्रममै अब स्थानीय सरकारको सिफारिस चाहिने हो हैन। त्यहाँ 3 नम्बर प्रदेशको लागि अथवा बागमती प्रदेशको लागि हेर्दाखेरि भनेपछि मोटामोटी अहिले चाहिँ जुन बनाएका छन् दुईटा वन ऐन 2076 र राष्ट्रिय वन 2076 यिनीहरूले चाहिँ स्थानीय सरकारलाई दिएका छन्। तर प्राइमरीले चाहिँ पुरानो समूहहरूले उपलब्ध पाएको अधिकार चाहिँ घटाएका छैनन्। तर यसको प्रक्रियामा म थिएँ हैन। यो प्रक्रिया बनिरहँदाखेरि हामी त्यो त्यतिखेर एनालाइसिस पनि गरेका थियौँ। यो लास्टमा मात्रै यो राखियो। त्यहाँ के थियो भनेदेखि अब तपाईले चाहिँ स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्ने भन्ने जुन प्रावधान छ नि यहाँ यो भने चाहिँ अब यो मूल्य निर्धारण चाहिँ उनीहरूले स्वतन्त्र गर्न पाउने भन्ने त हुँदैन नै भन्ने चाहिँ धेरै खालको कुरा थियो। किनभने त्यो धेरै ठुलो राज्यले चाह्यो भने तपाईलाई ट्याक्स इम्पोज गर्न सक्छ, ट्याक्स बढाइदिन सक्छ, के गर्न सक्छ, घटाइदिन सक्छ, यति गर भन्न सक्छ, उति गर भन्न सक्छ, सित्तैमा देऊ भन्न सक्छ, अर्को के भन्न सक्छ नि। त्यो सबै अधिकार चाहिँ नदिने गरी समूहलाई नै त्यो अधिकार हुने खालको धेरै ठुलो अधिकार हो। यसलाई हटाइएको थियो। यसलाई हटाएर चाहिँ वन पैदावारको बिक्री वितरण गर्न पाउने भन्ने मात्र लेखेको थियो। मूल्य निर्धारण चाहिँ स्वतन्त्र रूपले भन्ने चाहिँ थिएन। त्यसलाई हटायो भनेर चाहिँ अलिकति धेरै अब अलिकति विवाद भयो, छलफल भयो र फाइनलले चाहिँ पुरानो जे छ त्यसलाई राखौँ भन्नेमा सहमति भएर अगाडि बढाएको देखिन्छ। अहिलेको हिसाबले हेर्दाखेरि के छ त भन्दाखेरि अब अहिले सामुदायिक वनकै केसमा कुरा गर्दाखेरि अब समूहहरू चाहिँ
आइडियली के हुनुपर्छ भने समूहले व्यवस्थापन कार्यान्वयन वन क्षेत्रको सबै कुरा गर्ने, स्थानीय सरकारले चाहिँ नियम अनुगमन र समन्वय गर्ने, अनि केन्द्र सरकारले चाहिँ नीति निर्माण अध्ययन अनुसन्धान र वातावरणीय मापदण्डहरू बनाउने र प्रदेश सरकारले चाहिँ वास्तवमा त्यसको वातावरणीय प्रभावको कुराहरूदेखि लिएर अलिकति समन्वयको काम, यो ब्रिजिङको काम चाहिँ गर्ने, त्यो गर्दा राम्रो हुन्थ्यो। र स्थानीय सरकार चाहिँ बढी पावरफुल हुँदाखेरि उनीहरूसँग धेरै अधिकार हुँदा स्थानीय समुदाय र स्थानीय तह सरकारहरूको बिचको चाहिँ अलिकति नजिकको सम्बन्ध पनि हुने, तिनीहरू नजिक पनि हुने र सर्भिस चाहिँ सजिलोसँग पाउने भन्ने हुन्छ कि भन्ने हाम्रो थियो प्रस्ताव सुरुको, होइन। तर अहिलेको वन ऐनले चाहिँ त्यति धेरै यसलाई चाहिँ हेरेको छैन, त्यही हो। अब यति भएपछि चाहिँ म अरू धेरै कुरा यसमा गरिनँ। अब केही मेरो चाहिँ प्रेजेन्टेसन यति नै हो, होइन। केही कुराहरू थप्छन् भने हामी कुरा गर्न सक्छौँ। हस्, थ्याङ्क यू सर, धेरै धन्यवाद सरलाई। यदि कसैले क्वेसन गर्न चाहनुहुन्छ भने कृपया ह्यान्ड रेज गर्नु होला अथवा कमेन्ट मार्फत पनि क्वेसन गर्न सक्नुहुन्छ। एकजना सागर राम ढकालजीले क्वेसन गर्नुभएको छ, वन्यजन्तु पालन प्रजनन सम्बन्धी नीति प्रस्तावित भएको भन्ने कुरा छ, त्यो लागू भएको छ कि छैन, यदि छ भने वन्यजन्तुको संरक्षणमा झन् ठुलो चुनौती हुँदैन र भनेर सागर राम ढकालजीले प्रश्न गर्नुभएको छ। हजुर, अरू पनि ल्याउँ त, एकैचोटि छलफल गरौँ न, हैन? अहिले एउटा मात्रै क्वेसन आएको छ सर। अरू कसैले केही छ कि? सुमन आचार्य भनेको उहाँ झुकेर आएको। सुमन आचार्यज्यू तपाईँ बोल्न सक्नुहुन्छ। हुन्छ, म बोले है। मनिष सर नमस्कार। हजुरको प्रेजेन्टेसनको लागि धेरै धन्यवाद। यो फरेस्ट पोलिसीको विस्तृतमा जान्ने मौका पाएँ। सर मेरो क्वेसन अलिकति डेभिएटेड छ योभन्दा। मैले चाहिँ सर क्लाइमेट चेन्ज पोलिसी अनि त्यसपछि हाम्रो नापा र लापा यो तिनवटा चाहिँ अहिलेको नयाँ हाम्रो स्ट्रक्चरमा चाहिँ अब केन्द्रीय, त्यसपछि स्टेट, त्यसपछि आएर चाहिँ लोकल लेभलमा कसरी च्यानलाइज भएको छ भर्टिकल्ली, त्यसपछि होरिजेन्टल्ली डिफ्रेन्ट अदर पार्टनर्स हुन्छ नि जुन लोकल र स्टेट लेभलमा, यो होरिजेन्टल्ली चाहिँ कसरी चाहिँ च्यानलाइज भएको छ सर? अब यसको बारेमा चाहिँ अलिक ब्रोड क्वेसन भयो, सर्टली स्विट एन्सर दिनु सर। यति हो मेरो क्वेसन। थ्याङ्क यू। अरू कोही हुनुहुन्छ? अरू बोल्नु पाउनु? हजुर सर, मेरोबाट नि एउटा क्वेसन छ सर। यो हजुर अहिले यो नयाँ वन ऐनमा चाहिँ स्थानीय तह अन्तर्गत निजी वन व्यवस्थापन पनि केही स्थानीय तहलाई दिएको भन्ने सुनिएको छ सर, के छ सर यसमा? ठिकै छ, यतिबाट सुरु गरौँ, होइन त? त्यसपछि अरूमा होला। म यहाँ एकचोटि हेर्छु है त। अब एउटा चाहिँ अहिले चाहिँ अब त सुरुकोबाट कुरा गर्दाखेरि वन्यजन्तु पालन सम्बन्धी योभन्दा अगाडिको जस वन ऐनले चाहिँ अहिले व्यवस्था गरेको चाहिँ छ पाल्न दिन सकिने भन्ने चाहिँ, होइन। तर यस सम्बन्धी कार्यविधिहरू चाहिँ अझै बनिसकेका छैन। कसरी दिने, के गर्ने, त्यसको नियमावली र कार्यविधिहरू नबनिसकेका हुनाले व्यवहारमा चाहिँ यो अझै भएको छैन, होइन। तर अब त्यसको चाहिँ तपाईँको क्वेसन चाहिँ त्यो हुँदाखेरि चाहिँ च्यालेन्ज बढ्छ कि भन्ने कुरा भयो, होइन। एउटा चाहिँ म 2000तिर केन्यामा गएको थिएँ कि। केन्यामा जाँदाखेरि चाहिँ हामीले यहाँ यो क्रोकोडाइलहरू त एकदम इन्डेन्जर्ड स्पिसिस भनेर, होइन, यसलाई चाहिँ कति खर्च गरेर जोगाइरहेको छौँ, होइन। तर त्यहाँ चाहिँ क्रोकोडाइल पनि खान पाइँदो रहेछ, फार्मिङ रहेछ क्या। अनि अब यो त्यहाँ जाँदाखेरि चाहिँ हामीले त्यहाँ भनौँ न यो कार्निभोरस रेस्टुरेन्ट भनेर रहेछ, त्यो चाहिँ विभिन्न वन्यजन्तुहरूको चाहिँ मजाले फार्मिङ गरेको माछा खान पाउने सिस्टम रहेछ। नेपालमा हेर्नुहुन्छ भने अहिले पछिल्लो म चाहिँ कति भनेदेखि 2050-51 सालतिर 51 सालतिर हो कि 52 सालतिर हो चाहिँ त्यहाँ बाजुरामा भएको बेलामा चाहिँ त्यतिखेर यो वनले चाहिँ साह्रै धेरै दुःख दिइरहेको थियो, होइन। दुःख दिइरहेको थियो, खास गरी यो लाङटाङ होइन, उसमा त्यहाँ भएको खप्तर राष्ट्रिय निकुञ्जमा वरपर सबै बस्तीहरूमा
अब हामी चाहिँ त्यतिखेर सरकारले एउटा टोली बनाएछ, त्यो गुनासो सुन्ने टोली। अब त्यहाँ म निमित्त जिल्ला वनको अधिकृत भएको थिएँ, अनि त्यतिखेर चाहिँ म पनि त्यहाँ मेम्बर भएर गएको थिएँ। जाँदाखेरि चाहिँ 2-3टा कुरा चाहिँ महत्त्वपूर्ण थियो। एउटा बनेल चाहिँ कस्तो खतरा जन्तु रहेछ भनेदेखि वन पनि खत्तम बनाउँदो रहेछ त्यसलाई, उदेरेर होइन, त्यो माटो साटो साफ गरेर यस्तो धेरै डिस्ट्रक्सन गर्दो रहेछ कि खतरा रहेछ। अनि सङ्ख्या पनि एकदम चाँडो रिप्लिकेट हुने, अनि त्यसले चाहिँ त्यो एक खालको विड जस्तै हुँदो रहेछ कि पछि गएर। अनि बाहिर पसेर सबै जनताहरूसँग पनि गएर, जनताहरूलाई नि गएर त्यो हुँदो रहेछ। अनि हामीले त्यतिखेरै जस्तै यो बनेल जस्तो चिजहरू चाहिँ अब त्यो हार्भेस्टिङ गर्नु दिनुपर्छ होइन। यो मान्छेहरूले चाहिँ शिकार गर्ने, बरु त्यो पैसा लिने, के गर्ने, पाल्न दिने, अब त्यो सबै गर्नुपर्छ, यो नगरिकन उपाय छैन भन्ने चाहिँ त्यतिखेर रेकमेन्डेसन हामीले गरेका थियौँ होइन। एउटा त के देखिन्छ भनेदेखि तपाईँले जति त्यसलाई एकदम प्रिसस र भित्रै राख्नुभयो त्यति धेरै मान्छेहरूको इन्ट्रेस्ट त्यसमा बढ्ने, अनि त्यसले गर्दाखेरि चोरी निकासीहरू बढेर चुनौती थपिँदो रहेछ। तपाईँले यति धेरै बनाइदिनु, सबै जनताले त्यसलाई पालेर त्यसलाई चाहिँ मजाले बजारमा जाने बनाइदिनु हो भने जङ्गलमा जहाँ तपाईँलाई हामीले इन्सिटु कन्जर्भेसन गरिरहेछौँ त्यो ठाउँहरूलाई चाहिँ प्रेसर कम हुने होइन। अहिले तपाईँले बफर जोन फरेस्टहरू बनाए पछाडि बफर जोनतिर चाहिँ जुन अब घाँस सास पाउन थाले, त्यतै गर्न थाले, त्यसो भएको हुनाले चाहिँ मेन कोर प्रोटेक्टेड एरियाभित्र चाहिँ हाम्रो कम प्रेसर छ। त्यसो भएको हुनाले अब त्यो विवाद चाहिँ छ। यसमा विवाद चाहिँ के छ भनेदेखि अब त्यहाँ लिकेज हुन्छ, हाम्रो जस्तो कल्चर भएको ठाउँमा, करप्सन भएको ठाउँमा अब पालेको भन्छन् तर जङ्गलबाट ल्याएर राखिदिएला मिसाइदिन्छन् होइन। ती सबै हिसाबले चाहिँ लिकेज हुने चान्सेस हुन्छ। त्यसको सेफ गार्डहरू बनाएर हामीले चाहिँ यदि पाल्न दियौँ भने अब वन्यजन्तु पालेर फाइदा लिने कुरा चाहिँ नराम्रो होइन। अब अहिले चाहिँ तत्काल यो कोरोनाको आसपासमा चाहिँ एउटा बहस के भएको छ भने वन्यजन्तुलाई वास्तवमा हामीले त्यसरी खाने गर्ने, मार्ने गर्न चाहिँ दिन हुँदैन। यसले चाहिँ जङ्गलबाट पनि केही नयाँ भाइरसहरू चाहिँ ल्याउन सक्दो गर्दो रहेछ होइन। त्यहाँ अब चीनमा चाहिँ हाम्रो ब्याटबाट, चमेरोबाट आएको यो कोरोना भाइरस भन्ने छ होइन। त्यसको मासु खाँदा त्यहाँबाट सर्यो कि भन्ने शङ्का छ। भनेपछि अब त्यो बहस चाहिँ छ। तर म चाहिँ के भन्छु भनेदेखि मेरो आफ्नो भ्यू चाहिँ यसमा तपाईँसँग कतिपय स्पेसिस छन् जुन चाहिँ प्लेन्टी छन् क्या, अब त्यो चाहिँ विडको रूपमा छन्। अस्ट्रेलियामा चाहिँ कङ्गारुदेखि लिएर थुप्रै अरू स्पेसिस छन् जुन चाहिँ उनीहरूले वर्षको हजारौँ मार्नपर्छ, यति धेरै बढेर आउँछन् कि मार्नपर्छ। खाना पनि दिन्छन्, मान्छे चाहिँ त्यहाँ अब फुर्सद छैन, त्यहाँ अब फुर्सद नभए हुनाले त्यो हन्टिङ गर्न जान नि भ्याउँदैनन्। सरकारले आफूले खर्च गरेर हजारौँ वार्षिक रूपमा चाहिँ मारिरहेछ होइन। नेपालमा चाहिँ अब त्यो सम्भव छैन। सम्भव नभए हुनाले केही स्पेसिस, अरू स्पेसिस त भन्दैन, जो चाहिँ एकदम धेरै छन्। अब तपाईँ पछाडि गएर रिसोर्स एसेसमेन्ट गरेर ल 10 वर्ष पछाडि 20 वर्ष पछाडि चाहिँ यसले चाहिँ भएन है भनेर चाहिँ हामी स्टप गर्न नि सक्छौँ। तर अहिले चाहिँ बनेल जस्ता स्पेसिसहरू, अहिले बाँदरले कति दुःख दिइरहेछन् होइन। अब कलिङै गर्नुपर्ने स्थिति हुनसक्छ ती बाँदरहरू मान्छेले नखाने भएको हुनाले। यस्ता स्पेसिस जुन छन् जुन चाहिँ एकदम धेरै सङ्ख्यामा छन्, हामी अहिले सङ्ख्याको हिसाबले त्यो खतम हुन्छ कि भनेर डराउन पनि पर्दैन। त्यस्ता स्पेसिसलाई केही वर्षसम्म होइन, हामीले 10 वर्ष 15 वर्ष कति वर्ष हो त्यो वर्षसम्म चाहिँ हामीले रेगुलेटेड हिसाबले राम्रोसँग चाहिँ त्यसलाई कमर्सियलाइजेसन गर्न सकिन्छ, फार्मिङ गर्न सकिन्छ भन्ने हो। तर अब हाम्रो राज्यले त जहिले पनि निर्णय गर्न सक्छ होइन। 10 वर्ष पछाडि चाहिँ एकदम यो त एकदम सङ्ख्या घट्न थाल्यो, यो त भएन, काम लागेन भनेदेखि स्टप गरिदिएको होइन। त्यो गर्न नसकिने भन्ने छैन। तर अहिलेको अवस्थामा चाहिँ गर्न सकिन्छ भन्ने मेरो आफ्नो पर्सनल भ्यू चाहिँ त्यो छ। अब दोस्रो चाहिँ अब क्लाइमेट चेन्जको कुरामा चाहिँ वास्तवमा अहिले मैले अघि त्यहाँ भने जस्तै कार्बन चाहिँ फेडरल सिस्टमभित्र छ त्यो होइन। कार्बनको व्यापारको हिसाबले हेर्दाखेरि होइन, क्लाइमेट चेन्जकोमा चाहिँ कार्बन ट्रेडको हिसाबले। अब अरू चाहिँ यो लापा सापाका यो धेरैमा चाहिँ म अहिले रिभ्यू त्यसमा गरेको छैन। खास गरी यसका छुट्टै वातावरण ऐन छुट्टै छ। वातावरण ऐनतिर चाहिँ म अहिले यसमा छिरेको पनि होइन। त्यो भएर चाहिँ तपाईँलाई म धेरै चाहिँ यसमा भन्न सक्दैन। तर अब यसले देखाएको चाहिँ एउटा च्यालेन्ज चाहिँ के हो भनेदेखि यो इन्स्टिट्युसनल इन्टरप्ले भनेर चाहिँ हाम्रो डाक्टर दिल खत्रीको एउटा पेपर हेर्नु होला, मास्टर्समा त त्यो पढ्न नि पर्छ क्या अरे होइन। यो भर्टिकल र होरिजेन्टल इन्टरप्ले चाहिँ बडो महत्त्वपूर्ण छ यसमा। खास गरी भर्टिकल्ली अब फेडरल, प्रोभिन्स, लोकल, इन्टरनेसनल होइन, यी सबै
इन्टरनलदेखि लिएर लोकलसम्मका विभिन्न स्टेक होल्डरहरू छन्। त्यहाँभित्र कसको के रोल हुने, के क्लेमहरू हुने, के राइट्स हुने, कहाँ कसरी जाने होइन, त्यसका मोनिटरिङका इन्स्ट्रुमेन्टहरू कसको अथोरिटीमा रहने देखि लिएर चाहिँ होरिजेन्टल हिसाबले एउटै लेभलमा पनि विभिन्न स्टेक होल्डरहरू छन्, गभर्मेन्टदेखि लिएर मार्केट फोर्सेसदेखि लिएर त्यहाँका स्थानीय समुदायसम्म होइन। तिनीहरूको बिचको रिलेसनसिप, तिनीहरूको बिचको पावर रिलेसनसिपको कुराहरू र अथोरिटीको कुरा कसरी डिफाइन हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ होइन। तर म त्यति धेरै यसमा चाहिँ बोल्न सक्दिनँ अहिले, किनभने म त्यो क्रिटिकल रिभ्यू चाहिँ गरेको छैन ऐनको, त्यो भएर त्यसमा गर्न सक्दिनँ। अब अर्जुनजीले भने अनुसार अब यो निजी वन व्यवस्थापनको चाहिँ अहिले दर्ता सर्ता गर्ने चाहिँ स्थानीय सरकारलाई नै अधिकार दिएको छ वन ऐनले पनि होइन। कतिपय कुराहरूमा चाहिँ जस्तै अब तपाईँले निजीमा गर्नुभयो अनि निजी अहिले चाहिँ के अहिलेको अवस्थाभन्दा त्यो निजी वन सम्बन्धी अवस्था चाहिँ पुरानो भन्दा अहिले चाहिँ नराम्रो भयो भन्ने पनि क्लेम छ। पहिला चाहिँ के थियो, निजी वनको हकमा जिल्लाभित्र चाहिँ वन कार्यालयबाट अनुमति नलिई चाहिँ लगिरहने चलन प्र्याक्टिस थियो। अहिले चाहिँ स्थानीय सरकारभित्र मात्रै त्यो अधिकार दिएको छ। स्थानीय सरकार एउटा स्थानीय सरकारबाट अर्कोमा जाँदाखेरि चाहिँ जिल्ला वन कार्यालयको, डिभिजन वन कार्यालयको अनुमति लिनुपर्ने भन्ने खालको व्यवस्था छ होइन। तर अहिले चाहिँ निजी वन व्यवस्थापनको मेजर चाहिँ कुरा भनेको रजिस्ट्रेसन कहाँ गर्ने भन्ने थियो। पहिला जिल्ला वन डिभिजन वन कार्यालयमा गरिन्थ्यो, अहिले चाहिँ स्थानीय सरकारमै गर्दा हुने भन्ने छ। स्थानीय सरकारले निजी वन प्रमोट गर्नलाई सपोर्ट गर्न सक्ने भन्ने पनि छ भनेपछि यो चाहिँ अहिले नयाँ व्यवस्था हो। अरू यहाँ अरू आएका छन्? हजुर सर, अरू क्वेसन पनि आएको छ सर। आइबिएमको बारेमा के प्रोभिजन गरेको छ भनेर हरित हामीजीले भन्नुभएको छ, सुन्नुभएको छ? के को बारेमा? आइडब्ल्युएमको बारेमा। आइडब्ल्युएम? हजुर, के भनेको थियो? उहाँले सुन्नुभएको छ हरित हामी। अनि अर्को हजुर इन्टिग्रेटेड वाटरसेड म्यानेजमेन्टको कुरा चाहिँ होला, त्यही होला सर। इन्टिग्रेटेड वाटरसेड यो अहिले चाहिँ जस्तै प्रोभिन्समा चाहिँ यो खास गरी यो जल सम्बन्धी चाहिँ यो फेडरल र प्रोभिन्समा चाहिँ धेरै अधिकार छ होइन। अहिले चाहिँ यो कन्करेन्ट अधिकारभित्रै परे हुनाले चाहिँ फेडरल लले र प्रोभिन्स लले डिफाइन गर्ने भनेको छ। तर अब यहाँ एक्सक्लुसिभ राइटभित्र पनि पारेको छ कि म एकचोटि हेरिहालौँ है त। अब प्रदेशको चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन भनेको छ। वाटर म्यानेजमेन्टको कुरा चाहिँ, वाटर युजको कुरा चाहिँ यसमा परेको छ। तर संरक्षण क्षेत्रभित्र चाहिँ, संरक्षण क्षेत्र भनेको वन संरक्षण क्षेत्र र जल उपयोग चाहिँ दुइटै फेरि कन्करेन्ट लिस्टमा पनि राखेको छ होइन। त्यसो भए कारणले यो सङ्घ र दुइटैको अधिकारभित्र पारेको छ। अहिले अब राम्रो पाटो के भनेदेखि यसको अब वन र भू संरक्षण विभाग भनेर एउटै बनाएको छ होइन। अनि भू संरक्षणको लागि छुट्टै इन्टिटीहरू सङ्घ अन्तर्गत पनि राखेको छ। सङ्घ अन्तर्गत चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ भू संरक्षणका विभाग पनि राखेको छ होइन। त्यसो भएको हुनाले चाहिँ यो कन्करेन्ट लिस्टभित्रै पारा देखिन्छ संविधान अनुसार। अर्को चाहिँ यहाँ हेर्छु है त म क्वेसन चाहिँ। अर्को जेपीजीले सोध्नु भएको छ, अन्तर प्रदेश फैलिएको वन भन्नाले के हो, अन्तर प्रदेशमा फैलिएको वन भन्नाले के हो भनेर सोध्नु भएको छ। यो चाहिँ आई थिङ्क प्रोबेबली द मोस्ट कन्टेस्टेड इस्यु हो होइन। अब एउटा चाहिँ पहिला अन्तर प्रदेश भनेको हामीले पहिला बुझेको के भने दुईटा प्रदेशमा फैलिएको वन भन्ने हो, सिम्पल कुरा होइन। अन्तर प्रदेश वन भनेको यो दुईटा प्रदेशमा फैलिएको वन भनेको के भन्नेमा चाहिँ विवाद छ। नेपालमा चाहिँ यो वनहरू नजोडिएको चाहिँ खासै छैन अरे होइन। धेरै जसो वनहरू चाहिँ अब दुईटा प्रदेशमा छन्। एउटा चाहिँ सागरनाथी कुन चाहिँ एउटा छोरी एरिया मात्रै यस्तो एरिया छ जो चाहिँ दुईटा प्रदेशमा जोडिएको छ। नत्र त अब कन्करेन्ट छ भनेदेखि त एउटै लाइनमा छ भनेदेखि त अब कहाँबाट जोडिएको छैन भन्नु र होइन। त्यसरी हेर्दाखेरि चाहिँ धेरै जसो वनहरू अन्तर प्रदेश मान्न सकिने छन् क्या, डिफिनेसन बाई डिफिनेसन होइन। तर केही वनहरू अब तराईमा भित्र रहेका अलिअलि सानो टुक्राहरू यसो 1-2 हेक्टरका वनहरू अर्कै कुरा हो। नत्र ठुलो लार्ज स्केलको ब्लक फरेस्टहरूमा चाहिँ एउटा सागरनाथ चाहिँ अरू वनहरूसँग चाहिँ अट्याच नभएर छुट्टै भएको छ भन्ने बुझेको छु मैले। सागरनाथ हो कि जस्तो लाग्छ होइन। त्यो बाहेक चाहिँ कुनै पनि वन छैनन्।
यदि सङ्घले चाहिँ चाह्यो भनेदेखि चाहिँ सबैलाई चाहिँ यो अन्तरप्रदेश वन भनेर अनि आफ्नो अन्तर्गतमा राख्न खोज्ने प्रयास गर्छ भनेर विरोध चाहिँ भएको थियो होइन। त्यो चाहिँ अब डिभाइडेड छ। अन्तरप्रदेश भनेको सामान्यतया चाहिँ एउटा भन्दा बढी प्रदेशमा फैलिएको वन हो। एउटा कन्टिगुअस ब्लकको हिसाबले हेर्न हो भने चाहिँ धेरै जसो नेपालका वनहरू त्यसरी अन्तरप्रदेश मान्न सकिने भन्ने छ। हजुर सर, अर्को क्वेसन छ सर। सामुदायिक वनले कटान गरी सङ्कलन गरेको रकम स्थानीय सरकार प्रदेश सरकारमा कसरी छुट्याउन सकिन्छ सर भनेर तासी तामाङजीले। अब यसमा चाहिँ अहिले भएको प्रोभिजन चाहिँ के भने अब यो पनि सबभन्दा अर्को विवादको विषय हो होइन। यसमा चाहिँ के छ भनेदेखि जस्तै सामुदायिक वनहरूले अब स्थानीय अहिलेको व्यवस्था के हो भने सामुदायिक वनले आफ्नो समूहभन्दा बाहिर बेच्दाखेरि अनि सर्टेन स्पेसिसमा चाहिँ उनीहरूले भ्याट स्याट तिर्नुपर्ने त्यो व्यवस्था छ अहिले होइन। पुरानोमा त्यो व्यवस्था भ्याट तिर्नुपर्ने 2-3टा स्पेसिस त्यसरी बेच्दाखेरि चाहिँ तिर्नुपर्ने भन्ने थियो। अहिले पछिल्लो चरणमा के भयो भनेदेखि चाहिँ स्थानीय सरकार र प्रदेश सरकारलाई पनि वनभित्रबाट चाहिँ अब राजस्व तोक्न मिल्ने भन्ने र वन पैदावारमा पनि राजस्व तोक्न सक्ने भन्ने अधिकार दिएको हुनाले अहिले चाहिँ अब कतिपय स्थानीय सरकारहरूले चाहिँ पहिलाको प्रोभिजन स्थानीय स्तरमा युज भएको समूहले युज गरिरहेको वन पैदावारको त्यसमा पनि त पैसा लिन्छ नि समूहले। त्यो लिँदाखेरि चाहिँ केन्द्रीय ट्रेजरीमा चाहिँ सेन्ट्रल ट्रेजरीमा हाम्रो केही तिर्नु पर्दैन थियो होइन। बाहिर बेच्दाखेरि मात्रै पर्थ्यो भने अहिले चाहिँ के गर्थ्यो भने स्थानीय सरकारहरूले कतिपय ठाउँमा स्थानीय तहमा समूहलाई बेच्दाखेरि पनि त्यसको चाहिँ रोयल्टी तिर्ने भन्ने कतिपय ठाउँमा छ। प्रदेशले पनि त्यही खालको व्यवस्था गरेको छ देखिन्छ होइन। त्यो चाहिँ विवादमा चाहिँ अहिले धेरै विवादमा भएको त्यो छ। त्यसो गर्दाखेरि एउटा चाहिँ 40% देखि 90% सम्म चाहिँ ट्याक्स तिर्नु पर्ने, त्यो भएपछि कसरी सामुदायिक वन चल्छन् भनेर विवाद पनि भएको छ होइन। फेको फन्डले त्यसमा अब आन्दोलन पनि गरिरहेको देखिन्छ। अब कसको त अझ वन मन्त्रीको के अरे उसको बागमती प्रदेशको वन मन्त्रीको त पुत्लै जलाएको थियो यहाँ बागमती प्रदेश भएको फेको फन्डले होइन। भनेपछि एकदम विवादित चाहिँ विषय मध्येको एउटा हो। त्यसमा अहिले स्थानीय सरकारहरूले ठाउँ ठाउँमा आफ्नो ठाउँ अनुसार समूहहरूलाई पनि त्यो ट्याक्स लगाइरहेछ। सर अर्को क्वेसन छ सर। SFM is the popular practice in current world, but some claim that it was negative effects on bird. What is your thought भनेर टेम्बाजीले सोध्नु भएको छ सर। अब यो खास गरी साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि होइन सस्टेनेबल भन्नुभयो भने चाहिँ त्यो नहुन सक्छ। साइन्टिफिक भन्दा हाम्रो अहिले टिम्बर फोकस छ होइन। टिम्बर फोकस भएको हुनाले चाहिँ बायोडाइभर्सिटीमा चाहिँ त्यसको असर हुन्छ, नेगेटिभ असर हुनसक्छ भन्ने चाहिँ थुप्रै क्वेसनहरू आएको छ। अब मेरो भनाइ चाहिँ यसमा अलिकति अलिक मिक्स छ। मिक्स भनेको ठाउँ हेरी विचार गर्नु पर्यो होइन। र कहिलेकाहीँ चाहिँ अब हाम्रो आवश्यकता हेरी पनि विचार गर्नु पर्यो। अब बायोडाइभर्सिटीको नाममा हाम्रो आफू भुक्कै बस्न पनि भएन, हामीलाई चाहिएका आवश्यकता पनि पुरा गर्नु पर्यो। तर जहाँसम्म एकदम बायोडाइभर्सिटी हटस्पटहरू छन् भने तिनीलाई अलिक सेन्सिबल पनि हुन्छन्, तिनीहरूलाई राम्रोसँग व्यवस्थापन पनि गर्नु पर्यो। कतिपय ठाउँमा चाहिँ अब ब्लकहरूमा सर्टेन एरियाहरू हामीले बायोडाइभर्सिटी कन्जर्भेसनको लागि छुट्याएर बाँकी रहेकोलाई मात्रै प्रोडक्टिभ युजमा चाहिँ लगाउन नि सकिन्छ होइन। त्यो चाहिँ अलि वाइज हिसाबले गर्नु पर्यो। तर अब दुईटै कुरा छ। अब विन विन बनाउनु पर्यो। बायोडाइभर्सिटी मात्रै भन्न नि सकिएन, अब अलिकति होइन बायोडाइभर्सिटीलाई वास्ता नगर्ने भन्न पनि सकिएन, दुईटै मिलाएर गर्नुपर्छ भन्ने हो। हजुर सर, सुदीप छतपुलीजीले चाहिँ अडियो मार्फत सोध्छु भन्नुभएको छ। कृपया होस्टले उहाँको एकचोटि अनम्युट गरिदिनु होला। अरू कुनै बाँकी छन्? मैले त्यहाँ राम्रोसँग हेर्न भएको छैन। प्रोभिन्सलाई हेर्दा उसको नाम भन्नुभयो अर्जुन दाइ? सुदीप छतपुली भन्ने चाहिँ के भने सुदीप छतपुली। सर नमस्ते। हजुर नमस्ते। सरको राम्रो ज्ञानको लागि धेरै धेरै धन्यवाद सर। मेरो एउटा सानो क्वेसन थियो सर। हिजो सामुदायिक अधिकार र वर्तमानमा वन ऐन 2076 लगायतको आएपछि प्राप्त अधिकारको तुलनात्मक अध्ययनबाट अधिकारको हिसाबले प्रतिगामी ठान्नुहुन्छ कि यो अग्रगामी ठान्नुहुन्छ? अधिकार कर्तव्य र नियमनको हिसाबले यहाँको दृष्टिकोण जान्न पाए आभारी हुने थियो सर। यो सँगै जोडेर अर्को प्रश्न छ सर मेरो।
फेकोफोनले वैज्ञानिक वनको विरोध गरिरहेको र सरकारले हरेक नीति कार्यक्रममा वैज्ञानिक वन व्यवस्थापनलाई प्रशय दिइरहेको अवस्थामा वैज्ञानिक वन व्यवस्थापनको अभ्यास मार्फत सरकारले लिन खोजेको नीतिलाई तेस्रो पक्षको हिसाबले यहाँले कसरी हेरिरहनु भएको छ? अब यसमा चाहिँ अब मेरो अब यो प्रतिगामी र अग्रगामी भन्ने कुरा त रिलेटिभ कुरा हुनु भन्ने लाग्छ होइन। अब हामीले एउटा एनालाइसिस गर्दाखेरि चाहिँ के एरियाहरूमा थोरै कम्प्रोमाइज भएको अधिकारहरू भन्ने देखिएको थियो होइन। के एरियाहरूमा चाहिँ अलिक कम्प्रोमाइज भएको कि पहिलाको भन्दा भन्ने थियो। प्र्याक्टिसमा चाहिँ अब पहिलेदेखि कतिपय ठाउँमा चाहिँ त्यो समस्याहरू पनि थियो होइन। म त्यस्तो अग्रगामी जस अहिले पछिल्लो चरणको सुरुको ड्राफ्टहरू चाहिँ एकदम प्रतिगामी भएर आएको थियो होइन। तर पछिल्लो पास भएको चाहिँ के एरियाहरूमा चाहिँ सवाल छन्, तर अब धेरै जसो चाहिँ यो ठिकै छ भन्ने लाग्छ मलाई चाहिँ। के ठाउँमा चाहिँ के ठाउँहरूमा चाहिँ वास्तवमा अझै अधिकार फुकाएको भए पनि हुन्थ्यो छ मलाई। अब धेरै अब टेक्निकल्ली धेरै यसलाई चाहिँ बढी टेक्निकल आस्पेक्टमा चाहिँ समयहरू धेरै लाग्ने बनाइएको छ होइन। अब के अरे भन्ने लाग्छ। नत्र चाहिँ अब ओभरअलमा चाहिँ त्यति धेरै प्रतिगामी भनेर भन्न मिल्ने चाहिँ छैन अहिलेको बनाइलाई हेर्दाखेरि मेरो विचारमा। इट डिपेन्ड्स होइन। अब साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट चाहिँ पाटोमा चाहिँ तपाईँको क्वेसन अब यसलाई सरकारले प्राथमिकता दिएको देखिन्छ, फेकोफोनले विरोध गरेर देखिन्छ भन्ने अर्थमा आयो होइन। त्यही होइन सुधीरजी? अब एउटा चाहिँ सुनिरहनु भएको छ नि सुधीरजी? उहाँको अनम्युट छ, उहाँले सुनिरहनु भएको छ सर। अब यसमा सस्टेनेबल यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको पाटोमा चाहिँ के हो भने पछिल्लो चरणको रिसर्चरले देखाएको कुरा हेर्नुहुन्छ भने यो दुई तीनटा हिसाबले चाहिँ अलिकति प्रब्लमेटिक देखिएको छ। एउटा चाहिँ बायोडाइभर्सिटीको हिसाबले पनि धेरै विचार गरिएन भन्ने छ होइन। जहाँ हामीले गरिएको छ त्यहाँ चाहिँ एकदम प्रोडक्टिभ फरेस्टमा गरिएको छ। अनि त्यो प्रोडक्टिभ फरेस्टमा चाहिँ अब फेकोफोन जस्ताले जुन चाहिँ हामीले चिन्ता लिनुपर्ने विषय हो फरेस्टरहरूले, र फेकोफोनले के भनिरहेको छ भने 80 वर्ष 100 वर्षको कुरा छ। हामीले भक्का काटेर चाहिँ 70 बनाएर अनि त्यसको ग्यारेन्टी नगरिकन चाहिँ गर्दाखेरि चाहिँ यो राम्रो भएन कि भन्ने एउटा उहाँहरूको कुरा। दोस्रो चाहिँ अब एउटा चाहिँ यो विचार मलाई लागेको के थियो भनेदेखि योभन्दा अगाडि चाहिँ सबै यो वनभित्र केही गर्न दिनु हुँदैन, यो स्ट्रक्चरहरू बनाउन दिनु हुँदैन भनेर वनभित्रैबाट धेरै रेसिस्टेन्स थियो कि वन कर्मचारीहरूबाट। गर्नै पाइँदैन, तिमीहरूले कहाँ गर्न पाउँछौ भनेर। तर पछिल्लो चरणमा हेर्दा यो वन ऐनै नआउँदै पनि, किनभने यो प्रदेश सरकारले अथवा केन्द्रीय सरकारले चाहिँ यो इन्फ्रास्ट्रक्चर बनाउन, इको टुरिज्मको इन्फ्रास्ट्रक्चर बनाउन भनेर सरकारले बजेट छुट्याइदिएछ। बजेट छुट्याएपछि त्यहाँ चाहिँ कार्यक्रम गर्नु पर्यो। एउटा त बाध्यता पनि भयो सरकारलाई कि अब कर्मचारीहरूलाई वन कार्यालयहरूमा चाहिँ त्यसरी बजेट गएपछि त काम देखाउनु पर्यो। सँगसँगै त्यो काम गरे भए त अलिअलि पैसा नै आउने होला। त्यसो भएर अहिले चाहिँ सबैजनाले गर्नुपर्छ भनेर प्रमोट गर्दै हुनुहुन्छ स्थानीय सरकारले चाहिँ नगरौँ भन्दाखेरि पनि होइन, गर्नुपर्छ भनेर। पहिला चाहिँ त्यो गर्नै नदिने, गर्न हुँदैन, काम यो गऱ्यो भने त बर्बाद हुन्छ, वन डुब्छ, वन क्षेत्रमा त्यो गर्नु हुँदैन भन्ने उहाँहरूकै तर्क हुन्थ्यो। भनेपछि त्यहाँ अलिअलि पर्सनल गेनका कुरा, इन्ट्रेस्टका कुराहरू होलान्। त्यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टले एक्ज्याक्टली त्यो लाग्छ। किनभने त्यो गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ यो वर्षको लाखौँ रुपियाँहरू होइन एउटा साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको अपरेसनल प्लान बनाउनलाई 10 लाख रुपियाँ लिएको भन्ने छ होइन। भनेपछि त्यो चाहिँ कसले लिन्छ त भन्दा वनका कर्मचारीले लिने भयो। त्यसो भएको हुनाले उहाँहरू चाहिँ अब त्यहाँका उपभोक्तालाई थर्काएर हुन्छ कि धम्काएर हुन्छ कि नेताहरूलाई चाहिँ अलिकति ल मिलेर गरौँ तिमीलाई नै हुन्छ भनेर हुन्छ के हुन्छ त्यसरी लागेको भन्ने पनि रिपोर्टहरू छ। र अब त्यहाँभित्र करप्सनका पनि थुप्रै केस छन्, खास गरी वनका कर्मचारी र अब त्यहाँका स्थानीय टाठाबाठा लिडरहरूको मिलेर होइन। वन त्यहाँबाट बेच्न पाउँदा काठ बाहिर निकास गर्दा सर्टेन कमिसन आउँछ, पर्सेन्टेज आउँछ। त्यो आउँदाखेरि अब एकजना साथी डाक्टर केशव गौतमले त त्यहाँ हिसाबै निकाल्नु भएको थियो होइन, कतिसम्म आउँछ, कति कहाँ जान्छ, च्यानल हुन्छ, इन्स्टिट्युसनलाइज हुन्छ भनेर। भनेपछि अब एउटा त्यो पाटो पनि छ कि करप्सनको पाटो होइन। अब करप्सनको पाटो छ, त्यहाँ थुप्रै पैसा छ होइन। पैसा चाहिँ रेगुलर पैसा पनि दिएको छ साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको नाममा। अब छुट्टै काठ निकाल्दाखेरि आउने कमिसन छ। ती सबै कारणले चाहिँ
अब अरू ड्यू प्रोसेसहरू जुन गर्नु पर्थ्यो त्यहाँ उपभोक्तालाई जुन समावेश गर्नु पर्थ्यो हैन त्यसको बेनिफिट कसरी आउने भन्ने कुराहरू हुन्थ्यो त्यो सबै कुरा भएन र करप्सन चाहिँ यसले झन् प्रमोट गर्यो इन्स्टिट्युसनलाइज गर्यो लोकलाइज गर्यो करप्सन त्यस कारणले गर्दा यो भएन जङ्गल मात्रै सबै काम भयो अनि त्यसको रिजल्ट चाहिँ कम आयो उपभोक्तालाई आए पनि अब त्यो 100औं वर्ष पुराना रुखहरू अहिले बेचेर हैन 50-60 लाख करोड चाहिँ कमाएर चाहिँ मिसम्यानेजमेन्ट भयो त्यसो भएको हुनाले चाहिँ यो गलत छ यसलाई रिथिङ्क गर्नुपर्छ गभर्नेन्स इन्ट्याक्ट नभइकन यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा जानु हुँदैन भन्ने पनि हो फेको फन्डको दोस्रो चाहिँ अब दोस्रो उनीहरूको चाहिँ मेजर कन्सर्न चाहिँ के हो भनेदेखि यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको नाममा चाहिँ टेक्निकल कुरा चाहिँ बढी भयो टेक्नोलोजीको टेक्निकल एक्सपर्ट डोमिनेसन हाई भयो कन्ट्रोल हाई भयो हैन जनताहरूलाई थाहा छैन एउटा भनिदिएको छ त्यसको युज पनि छैन अब अहिले पछिल्लो चरण तपाईले 2015 कि 16 मा एउटा पत्रिका एउटा निक्लिएको छ जर्नल आर्टिकल साइन्टिफिक पेपर छ त्यसमा हेर्नु हो भने हाम्रो अपरेसनल प्लान भन्न चाहिँ प्रत्येक जिल्लामा हैन प्रत्येक उपभोक्ता समूहहरूले चाहिँ लाखौं रुपैयाँ खर्च गरेर बनाएका छन् कति कस्टली छ तर त्यसको युजै भएको छैन रे युज चाहिँ व्यवहारिक हिसाबले त युजै भएको छैन भनेपछि त लाखौं खर्च गरेर बनाएका ती म्यानेजमेन्ट प्लानहरू टेक्निकल्ली चाहिँ हामी सबैले काम पायौँ होला खर्च हैन त्यहाँ मान्छेले काम पाए होला बाहिरकाले त खासै पाएका हैनन् त्यहीका वन कर्मचारीले सरकारी वन कर्मचारीले पाए होलान् तर त्यसको युज चाहिँ एकै छैन भने त यो टेक्निकल कुरा धेरै थोपरेर के अर्थ रहेछ र भन्ने अर्थमा पनि मान्छेहरूले क्वेसन उठाउँछन् कि साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको दुईटा कुरा एउटा चाहिँ धेरै टेक्निकल भयो र टेक्निकलमा पनि अब त्यो बाहिरका भन्दा पनि सर अब त्यहाँ अहिले हेर्नु हो भने थुप्रै जिल्लाहरूमा डिएफओहरुका आफ्ना चाहिँ फर्म छन् उनीहरुको आफ्ना चाहिँ यो बनाएका छन् कन्सल्टेन्सी फर्महरु अन्त डिएफओहरुले चाहिँ आफ्नो कन्सल्टेन्सीलाई दिन्छन् विभिन्न नाममा अर्को नाममा बुढीका नाममा बनाछन् अरूको नाममा बनाछन् हैन अनि उनीहरुले भन्दा अरूले पाउँदैनन् अनि उनीहरुले पैसा लिन्छन् आफैले काम गरेका छन् के गरेका छन् देखाएका छन् त्यसको धेरै अर्थ छैन त्यो चाहिँ अब खाली पैसा ल असुल्ने कुरा मात्रै हो भन्ने पनि भएको छ त्यो भन्नाले क्वेशन चाहिँ उठेका छन् साइन्टिफिक भनेपछि आफैमा नराम्रो भन्न त भएन हैन साइन्टिफिक त आफैमा राम्रो कुरा हो तर त्यो भित्र चाहिँ अरु गभर्नेन्सका इस्युजहरु छन् करप्सनका इस्युजहरु छन् र अलिकति टेक्निकल डोमिनेसन बढी भयो भन्ने कुराहरु चाहिँ आछ है तर अब यो सस्टेनेबल भन्न पहिले छँदै साइन्टिफिक किन ल्याउनु परेको थियो भन्ने पनि क्वेशन छ सस्टेनेबल साइन्टिफिक कि त सस्टेनेबल होइन भन्नु पर्यो हैन नत्र त सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भन्दा साइन्टिफिकै युज हुन्थ्यो भन्दाखेरि नयाँ टर्म किन चाहियो भन्नेमा पनि उहाँहरुको क्वेशनहरु चाहिँ आइरा देखिन्छ बहसहरुमा हेर्दाखेरि त्यही हो हैन म चाहिँ अब साइन्टिफिक चाहिँ नराम्रो कुरा भन्न त कसरी भन्नु र तर गभर्नेन्सका धेरै समस्याहरु छन् भन्ने बुझेको छु र त्यहाँ चाहिँ थुप्रै नेक्सस छ लोकल लिडरहरु पनि भ्रष्ट भएका छन् अनि यो भ्रष्टाचार चाहिँ तलैसम्म पुर्याउनमा यसले योगदान गरिरहेछ भन्ने छ त्यो चाहिँ जुन चाहिँ नट गुड हैन ल सर अब त्यति पुग्यो सरलाई सरको रेस्पोन्स आयो कि आएन हजुर सर उहाँको म्युट छ त्यो उहाँलाई पुग्यो होला सायद अर्को क्वेशन छ सर सुनिल आचार्यले एउटा क्वेशन गर्नु भएको छ अब स्थानीय सरकारले त्यहाँको सामुदायिक वनहरूलाई आफ्नो भन्छ तर वन ऐन 2076 ले चाहिँ त्यो वन चाहिँ प्रदेशलाई दिने भनेको छ यसले त झन् बढी कन्फ्लिक्ट निम्ताउँदैन र भनेर सुनिल आचार्यजीले सुन्नुभएको छ सर यसलाई रिजल्भ गर्न के कसरी सकिन्छ अब सुनिलजीले चाहिँ भन्ने मैले चाहिँ के हो भने सामान्यतया यो लिगल उसमा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ ऐनले चाहिँ पुरानो ऐनको प्रावधानहरूलाई काट्दिन्छ नयाँ ऐन चाहिँ मेन मानिन्छ के अब स्थानीय सरकार सञ्चालन ऐन 2074 वन ऐन 2076 हो भनेपछि 2076 चाहिँ ले 74 लाई कुनै बाजा छ भने 76 को मान्यता हुन्छ त्यस अर्थमा चाहिँ त्यो विवाद अहिले छैन भन्दा हुन्छ हैन जुन तपाईले भन्नुभएको छ अहिले चाहिँ स्थानीय सरकारलाई एकदम कम अधिकार छ पहिला चाहिँ अलि धेरै दिएको थियो स्थानीय सरकार सञ्चालन ऐनले हैन अहिले चाहिँ एकदम कम छ सिफारिस गर्न पाउने कोअर्डिनेसन गर्ने भन्ने छ त्यो बाहेक चाहिँ धेरै अधिकार नदिएको हुनाले अब अलिअलि त हुन सक्छ अब पहिला नगरेको कुरा अब अलिअलि त नयाँ एक्टर आउँदा बित्तिकै थप डिमान्डिङ हुन सक्छ हैन मैले हामीले काम गर्ने अहिले काभ्रे र सिन्धुपाल्चोकका जिल्ला स्थानीय सरकारहरूले स्थानीय समूहहरुमा स्थानीय सामुदायिक वनोपभोक्ता समूहहरुमा केही व्यतिथिहरु त छन् ती व्यतिथिहरु भएपछि उनीहरूले क्वेशन उठाउँछन् अब क्वेशन उठाउनु आफैमा राम्रो सुधार्नलाई तर त्यहाँ अरू इन्ट्रेस्ट पनि जोडेर आउन सक्छ कहिलेकाहीँ स्थानीय सरकारको प्रमुख चाहिँ एउटा पार्टीको हुन्छ अनि
सामुदायिक अनुभवता समूहको मान्छे अर्को पार्टीको हुन्छ होइन। त्यो भएपछि चाहिँ स्थानीय सरकारले तैँले किन गरे भनेर थर्काउन खोज्ने हुन्छन् होला। अब ती सबै कुराहरू त जोडेर आउँछन्। सबै ठाउँमा नेपालभरि एउटै हुन्छ भन्ने त छैन। तर अब जो सब पुरानो जुन स्थानीय सरकार सञ्चालन ऐनमा भएका प्रावधानहरू छन्, वन ऐन बनेपछि ती प्रावधान भन्दा वन ऐनले प्राथमिकता पाउँछ। त्यसो भएको हुनाले त्यो पुरानो कुरा चाहिँ अब रहन्न। हजुर सर, अर्को क्वेसन छ सर। चक्ला वनको बारेमा 2076 को ऐनमा के व्यवस्था छ सर भनेर मनोज नेपालीजीले सोध्नुभएको छ। अहिले त्यहाँ दुईटा कुरा छन् गरे। एउटा चाहिँ चक्ला वन चाहिँ यो निजी क्षेत्रलाई पनि व्यवस्थापन गर्न दिन सकिने भन्ने व्यवस्था गरेको छ होइन, अरू सङ्घ संस्थालाई। अलि अब ठुलो वन चाहिँ अलिक प्राइभेट सेक्टरलाई पनि ल्याएर व्यवस्थापन गर्न सक्ने भन्ने व्यवस्था एउटा गरेको छ। अर्को त यो साझेदारी वनको छुट्टै व्यवस्था छ। साझेदारीलाई अहिले कानुनी रूपमा पनि रिकगनाइज गरेको छ। एउटा नयाँ चाहिँ वन ऐनको एउटा ठुलो कुरा भने त्यो पनि हो। साझेदारी वन पहिला चाहिँ सरकारद्वारा व्यवस्थित वनको रूपमा, त्यसको चाहिँ एउटा सरकारको त्यो अवस्थामा थियो भने अहिले चाहिँ नयाँ क्याटेगोरीको रूपमा चाहिँ त्यसले दिएको छ। चक्ला वन चाहिँ अब स्थानीय, तर अहिले चक्ला वनको प्रोभिजन हटाएको छ कि छैन हो, मैले हेर्नुपर्छ। ड्राफ्टमा चाहिँ थियो, पछिल्लोमा चाहिँ चक्ला वन मैले धेरै विचार गरेको छैन है। पहिला त चक्ला वन चाहिँ निजी क्षेत्रले पनि व्यवस्थापन गर्न पाउने गरी अरू क्षेत्रलाई पनि दिन सकिने भन्ने व्यवस्था गरेको थियो। अहिले म हेर्नु पर्ला, त्यहाँ अहिले त यहाँ हेर्नु छैन। तपाईँलाई चाहिन्छ वन ऐन छ होला कि अहिले अनलाइनमा उपलब्ध छ, हेर्न सक्नुहुन्छ होइन। हजुर सर, अर्को क्वेसन छ सर। यो फरेस्टको कभरेज 44% छ र यसको जिडिपीमा कन्ट्रिब्युसन मात्र 3%, यति कम किन? यसको योगदान बढाउन के गर्न सकिन्छ भनेर जेपीजीले सोध्नुभएको छ। यसका त दुई तिनवटा कुरा छन्। एउटा यो रिसर्च डिपार्टमेन्टले यो जिडिपीमा कन्ट्रिब्युसन कति छ त एक्ज्याक्ट, त्यसलाई कसरी बढाउन सकिन्छ भनेर एउटा स्टडी पनि गर्न खोजेको थियो होइन, एउटा टिम बनाएर। त्यो टिमले खै राम्रोसँग काम गर्ने के भएको छैन। एउटा चाहिँ के हो भने जस्तै वनको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ अन्डर एस्टिमेटेड छ के। अब जस्तै वन पैदावारबाट फर्निचर बन्यो भने त्यो फर्निचर चाहिँ उद्योगतिरबाट कन्ट्रिब्युसन मानिन्छ, त्यस्तै वनको भएन नि त्यो त होइन। त्यस्तै अरू वनबाट आउने सबै कुराहरू एकाउन्टिङ भएको छैन, त्यसले चाहिँ कन्ट्रिब्युसन गरेको एग्रिकल्चरलाई गरे होला। अनि त्यसपछि अब यसको कार्बनको कुरा छ, अरू पाटोमा चाहिँ यसले गरेको कन्ट्रिब्युसन छन्, ती चाहिँ आएका छैनन् होइन। हाम्रो कन्स्ट्रक्सन सेक्टरमा पनि वन पैदावारहरू गएर त्यहाँ चाहिँ जस्तै अहिले हेर्नु हो भने ढलान सलान गर्ने ठाउँहरूमा चाहिँ वनका ती सबै प्रयोग भए हुन्छन् होइन। तर त्यसको चाहिँ धेरै कन्ट्रिब्युसन मानिँदैन। कन्ट्रिब्युसन चाहिँ वनबाट सिधै अब आएको प्रोडक्टहरू कति निकालियो भन्ने अर्थमा मात्रै आउँछ कि, त्यसको अर्को फर्दर प्रोसेसिङ हुँदै जाएर इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ त्यो अन्त क्यालकुलेट हुने भयो हुनाले सबै एकाउन्टिङ भएको छैन। त्यसो भएर त्यो भेरी अन्डर एस्टिमेटेड भन्ने छ अन्डर। यसमा चाहिँ अब त्यो एकाउन्टिङ गर्ने कुरा चाहिँ च्यालेन्जिङ छ मोनिटरिङको हिसाबले। वनले जस्तै अब कार्बन कति उत्सर्जन गर्यो, त्यसको मूल्य कति हो, बजार मूल्य भन्नेमा चाहिँ त्यो पनि एउटा ल्याउनुपर्छ भन्ने बहस चाहिँ छ। अब हाम्रो अझै सिस्टममा आइसकेको छैन। त्यसको लागि एउटा टिम बनाएर, एक्सपर्टहरूको टिम बनाएर तिनीहरूले चाहिँ अब अलिकति रिलायबल साइन्टिफिक मेथडहरू प्रयोग गरेर त्यसको क्यालकुलेसनको एस्टिमेट गर्ने सिस्टमहरू दिएर सरकारलाई होइन, हाम्रो योजना आयोगलाई चाहिँ कन्भिन्स गरेर त्यो गर्नुपर्ने हो। अब त्यो अझै हुन सकेको छैन। मलाई थाहा भएको चाहिँ 5-7 वर्ष अगाडि रिसर्च डिपार्टमेन्टले चाहिँ गर्दै थियो, तर तिनीहरूले राम्रोसँग गर्न सकेनन् कि जस्तो लाग्थ्यो। जलजिम्मा दिएको उनीहरूलाई त्यो अन्डर युटिलाइज नै हो, त्यो अब बढाउनु पर्ने। एउटा अर्को चाहिँ के हो भन्दाखेरि म चाहिँ आफू अलिकति ऱ्याडिकल भएर हामीले सोच्ने हो भने यो वन चाहिँ यत्रो क्षेत्र 44% चाहिँ ल्यान्ड मास चाहिँ हाम्रो वन भनेर छ र यस्तो बेलामा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ गरिब हुनु चाहिँ सुहाउँदैन। त्यसो भएको हुनाले यो ल्यान्डलाई चाहिँ हामीले अप्टिमम युज गर्ने र लाइभलीहुडसँग गाँच्ने, अलि मोर प्रोडक्टिभ बनाउने, अलि हाई भ्यालु क्रपहरूमा जाने, अलि इन्टिग्रेटेड म्यानेजमेन्टतिर जाने, अलि ऱ्याडिकल थिङ्किङतिर जानुपर्छ। हामी चाहिँ सामान्य जागिर खाने अनि प्रोटेक्सन भनेर बस्ने, कन्जर्भेसन भनेर बस्ने गरेर मात्रै अर्थ छैन होइन।
त्यसमा चाहिँ जान चाहिँ सकिएको छैन। त्यो गइयो भने बल्ल हाम्रो 44% भएको चाहिँ युजफुल हुन्छ। अहिले त यसको युजै भएको छैन। त्यही हो होइन, हामी यत्रो 44% भनेर चाहिँ जङ्गल छ भनेर नाक फुलाएर बसेका छौँ। मैले अस्ति त्यहाँ हेर्दै थिएँ, अब ग्लोबल एभरेज चाहिँ 15% कि कति छ होइन, 15% चाहिँ ग्लोबल छ, हाम्रोमा 44% छ। तर हामी चाहिँ अब हाम्रो डिमान्डको 40% पनि डिमान्ड फुलफिल भएको छैन होला। टिम्बर चाहिँ सबै बाहिरबाट ल्याउनुपर्छ विदेशबाट भनेपछि हामी यत्रो बन्छ के छ भनेर बसेको चाहिँ धेरै अर्थ छैन। हामी योभन्दा अगाडि चाहिँ धेरै कन्जर्भेटिभ भयौँ, प्रोटेक्सनमा मात्रै फोकस भयो। अब म प्रोडक्सनतिर फोकस हुनुपर्छ होइन। अब त्यो सँगसँगै चाहिँ हामीले कन्जर्भेसनको लागि हेर्नु हो भने 23-24% कति चाहिँ ल्यान्ड छुट्याएकै छौँ। त्यहाँभन्दा बढी कन्जर्भेसन किन चाहियो? अरू एरियाहरूमा त हामीले अलिकति अलि मोडर्न हुनु पऱ्यो, अलि नयाँ हिसाबले सोच्नु पऱ्यो र प्रोडक्टिभ बनाउनु पऱ्यो। हामी फरेस्टरहरू पनि कुनै न कुनै हिसाबले जागिरतिर मात्रै भन्दा पनि प्रोडक्टिभ बन्ने कसरी, हाम्रो टेक्निकल नो हाउ चाहिँ अब प्रोडक्सनमा कसरी युज गर्ने भन्नेतिर सोच्नु पऱ्यो होइन। त्यसो भएको हुनाले चाहिँ यो मिलेको छैन, कता कता नमिलेको कुरा। 44% हामीसँग छ, जिडिपीमा जम्मा 3% भनेर देखाएको छन्। अनि अब हामी टिम्बर र अरू फर्निचरहरू चाहिँ बाहिरबाट गर्छौँ, इम्पोर्ट गर्छौँ। हामी त कति एक्सपोर्ट गर्नुपर्ने हो, गर्नुपर्ने यस्तो बेलामा त होइन। त्यो चाहिँ हो। हजुर सर, अर्को क्वेसन छ सर। यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा चाहिँ भ्रष्टाचार भएको प्रष्ट रूपमा देखिन्छ, तर यसको अनुसन्धान चाहिँ सरकारबाट भएन भनेर सुमन बस्नेतजीले। यो ठ्याक्कै यही क्वेसनहरू चाहिँ प्रायः सो उसमा खास गरी फोरमहरूमा उठ्ने गरेको छ होइन। लोकल लेभलमा भएका रिसर्चहरूले चाहिँ भ्रष्टाचार भएको भनेर देखाउँछन्, तर अब सरकारले किन भ्रष्टाचारको त्यसलाई चाहिँ गरेन भन्दा चाहिँ कतिपय भ्रष्टाचार चाहिँ अब यो लिगल्ली मिलाएर गरे हुन्छन्, थाहा हुँदैन, बिलसिल मिलाएर हुन्छन् के हुन्छन् होइन। अब एउटा डिएफओले फर इक्जाम्पल उसले चाहिँ आफ्नो कम्पनी बनाएर अर्काको नाममा कम्पनी बनाएर खुरुखुरु 10-15 लाख एउटाको म्यानेजमेन्ट प्लान बनाएर उसले आफूले काम गरेर आफ्ना स्टाफ प्रयोग गरेर उल्टो गरिरहेको हुन्छ, सरकारको तलब खाइरहेको हुन्छ होइन। भनेदेखि त त्यो त करप्सन त हो, तर देख्न चाहिँ लिगल्ली त्यो करप्सन देखिँदैन। अब त्यहाँ भएका अरू खर्चहरू पनि त्यसरी मिलाएर भए पनि हुन सक्छन्। अब कतिपय ठाउँमा चाहिँ अब भिजिबल पनि हुन सक्छन्। त्यसमा अब सरकारको तर्फबाट आएका हामीले 2-4 ठाउँमा भएको सुनेको चाहिँ के भने ती जहाँ आएका छन् हामीले त्यहाँ अब अनुसन्धान पनि गर्दैछौँ भन्ने केन्द्र सरकारको कुराहरू चाहिँ सुनिन्छ। तर रिजल्ट चाहिँ यहाँ फलान ठाउँमा भ्रष्टाचार भएर यति यसले कारबाही पायो भनेर भने सुनिँदैन होइन। यो चाहिँ हामी पनि क्वेसन गरिरहेको कुरा हो। हजुर सर, अर्को क्वेसन छ सर। We have more than 22,000 CRPG at present and have limited forestry personnel. So how can we ensure the technical part of community forest operation plan and what would be the effective way to manage them? भनेर दीपक साईजीले सोध्नुभएको छ सर। अब एउटा चाहिँ यसमा चाहिँ दुईटा कुराको अहिले पछिल्लो बहस छ होइन। हामीले चाहिँ त्यसलाई एक्सपेरिमेन्टल हिसाबले जाम भनेर पनि कुरा गरिरहेका छौँ। एउटा त कस्तो छ भनेदेखि पहाडका वनहरू पहिला चाहिँ अब पैसाले नै काम गरे हो कि। पहिला एउटा सामुदायिक वन बनाए बापत यति पैसा पाइन्छ भन्ने वन कर्मचारीले पाउने भन्ने हुन्थ्यो पहिला। अब सुरुको बेला त्यो क्या हुन्थ्यो, अब वर्षमा चाहिँ 100वटा सामुदायिक वन हस्तान्तरण गर्ने भनेर भन्यो भने एउटा जिल्लामा, अनि त्यतिवटा 100वटा त पुर्याउनु पर्यो होइन। पुर्याउनु पर्दा चाहिँ यता साना साना वन बनाएका एउटै उपभोक्ता छन्, तर अब 2-3वटा वन हस्तान्तरण भएका त्यस्ता पनि छन् होइन। अब कतिपय चाहिँ सामुदायिक वनका ती वनहरू वन भन्ने मात्रै हुन्, त्यहाँ जग्गा छ, अब त्यहाँबाट केही उत्पादन हुँदैन होइन, केही आउने कुरा पनि छैन भनेपछि अब हाम्रो अहिलेको कुरा के हो भने यो टेक्निकल स्पेसिफिसिटी चाहिँ धेरै चाहिँ कस्तालाई खोज्ने त भन्दा जहाँ चाहिँ उत्पादन बढी हुन्छ, जसले चाहिँ एफोर्ड गर्न सक्छ त्यस्तालाई चाहिँ टेक्निकल म्यानेजमेन्ट प्लान बनाएर इन्भेन्ट्री गर्ने सबै कुरा पुरा गरौँ। तर जो चाहिँ वर्षको 10-20 हजार मात्रै आम्दानी गर्छन् त्यस्तालाई चाहिँ धेरै अब स्ट्रिक्ट रुलहरू बनाएर नबसौँ, अलि रिल्याक्स दिउँ उनीहरूलाई। वनको केसमा चाहिँ अलिकति ऱ्यापिड खालको अलि होइन, अलिक क्विक अब्जर्भेसन गरेर सर्टेन खालको बनाएर थोरै कस्टमा पनि अपरेसन प्लान बनाउन सकिन्छ। त्यसरी गरौँ भन्ने पनि आएको छ होइन। तपाईँले सबैलाई 22,000 समूहलाई चाहिँ पुरा टेक्निकल्ली गर्नु पर्यो भने त्यसको रिसोर्स पनि छैन समूहसँग, सरकारसँग नै हुने कुरो भएन। त्यसो भएको हुनाले त्यो चाहिँ गाह्रो छ। त्यसो भएको हुनाले क्याटेगोराइज गर्नुपर्छ वनहरूलाई।
उनीहरूको चाहिँ अब कतिपय त अब एक्सेसिबलै छैनन् होइन, कतिपय त्यसबाट फाइदै आउँदैन, कतिपयमा रिसोर्सै छैन, त्यस्ताहरूलाई चाहिँ छुट्याएर क्याटेगोराइज गरेर अलि धेरै कमर्सियल हिसाबले पनि भाइबलहरूलाई चाहिँ अलिकति मोर स्ट्रिक्ट खालका रुलहरू त्यस्तै खालको म्यानेजमेन्ट प्लान बनाऊ, जोसँग पैसा पनि छैन वन पनि राम्रो छैन त्यसलाई चाहिँ धेरै दुःख नगरौँ, संरक्षण भएकै छ, अब कि त अलिकति त्यसलाई चाहिँ प्रोडक्सन बढाउनेतिर जानु पर्यो, होइन भनेदेखि चाहिँ टेक्निकल काममा धेरै टाइम वेस्ट नगरौँ भन्ने कुरा चाहिँ भइरहेछ होइन। त्यही हो। सरको क्वेसन छ सर, हजुरले चाहिँ सरकारी र निजी क्षेत्र दुवैमा काम गर्नुभएछ, अहिलेको नयाँ पुस्ता सरकारी जागिरतिर मात्र लागिराखेको समयमा हजुरले के सुझाव दिन चाहनुहुन्छ र तपाईँको सरकारी र गैर सरकारी क्षेत्रमा रहेको अनुभव कस्तो थियो, सरकारी क्षेत्रमा राम्रो सम्भावना देख्नुहुन्छ कि निजी क्षेत्रमा भनेर कमल अधिकारीजीले क्वेसन गर्नुभएको छ। मेरो चाहिँ भन्नुहुन्छ भने म चाहिँ अब म त हाम्रो पालामा चाहिँ पहिला आइएससी फरेस्ट्री गरेपछि जागिर नखाइकन बिएससी फरेस्ट्री गर्न पाइँदैन थियो होइन, 1 वर्ष मिनिमम गर्नु पर्थ्यो। अनि हाम्रो आइएससी फरेस्ट्री रिजल्ट हुन सकिने बेलामा चाहिँ त्यतिखेर रेन्जरको पद खोल्या रहेछ, अनि त्यहाँ लोकसेवा दिएको पास भइयो र अनि गइयो जागिर खान अछाम बाजुरातिर, त्यतिखेर अब भर्खर बहुजरा आएको बेला थियो, अनि अलिकति दुर्गममा गएर काम गर्नुपर्छ भनेर है गइयो होइन। म चाहिँ आफू त्यहाँ बस्दाखेरि पनि इन्जोय गरेँ हुँ। मेन कुरा चाहिँ अब तपाईँले केलाई लक्ष्य बनाउनुहुन्छ भन्ने कुरा हो होइन। अब तपाईँ पैसा कमाउने हिसाबले अब वनको जागिर खान खोज्नुभएको हो भनेदेखि चाहिँ अब मैले त अब सरकारी जागिरबाट मात्रै अहिले त कति होला 30-35 हजार स्यालेरी होला होइन, एउटा अधिकीको, अब त्यसबाट चाहिँ म एकदम धेरै पैसा कमाउँछु भनेर कसरी सोचिन्छ होला र भन्ने हो। अब भ्रष्टाचार गर्ने नियत छ भने त डिफ्रेन्ट कुरा भयो होइन। नत्र चाहिँ सरकारीमा चाहिँ पैसा हिसाबले भन्दा पनि त्यहाँ अब केही कन्ट्रिब्युसन गर्न सकिन्छ, तर त्यहाँ गएपछि त्यहाँ पावर हुन्छ तपाईँलाई, अब तपाईँले अलिकति ट्याक्टफुल्ली म्यानेज गर्न हो भने टेक्निकल्ली पनि केही काम गर्न सक्नुहुन्छ होइन। त्यो हुँदा सरकारी जागिर इन अ वे राम्रै छ त्यो बाटोमा, तर अब मेजर च्यालेन्ज चाहिँ के हो भने सरकारी जागिर चाहिँ कोरप्सनमा चाहिँ बदनाम छ। वन कर्मचारी भनेपछि नेगेटिभली हेर्ने, समाजले पनि नेगेटिभली हेर्ने चलन छ होइन। त्यसो भएको हुनाले त्यो च्यालेन्ज चाहिँ छ। अब मैले भन्ने त के हो भने अहिले म श्रीखण्ड अब कागती लगायतको यो एभोकाडो यताउता होइन, यो अब अलि अरू पनि टिक सबै अलिकति मिक्स क्रपिङमा जाउँ, अलि हाई भ्यालु क्रपमा जाउँ भनेर कपिल वस्तुका राहातिर हामीले सुरु पनि गरेका छौँ। म चाहिँ के भन्छु भनेदेखि तपाईँले राम्रो एनालाइसिस गर्नु हो भने जानुपर्ने चाहिँ आफ्नै केही गर्नुपर्ने इन्टरप्रेनर्स होइन, आफैले केही न केही टेक्निकल्ली काम गर्नु पर्यो र अरूलाई डेमोन्स्ट्रेट गर्नु पर्यो, सबभन्दा राम्रो कुरा त्यो। अहिले अब जङ्गल के अरे जग्गाहरू पनि गाउँघरमा सस्ता पाइन्छन् होला, तालपरे अथवा खाली होला नि आफ्नै जग्गाहरू होइन, त्यहाँ जाने अलिकति केही अब इनोभेटिभ हिसाबले काम गर्ने कुराहरू पनि हुन सक्छन् भन्ने हो मेरो चाहिँ सल्लाह त्यस्तो हुन्छ साथीहरूलाई। किनभने हामी ल्यान्ड बेस्ड यो इन्टरप्राइजमा हाम्रो एक्सपर्टिज त्यसमा हुनुपर्ने हो। हामी त्यो किताबको कुरा गरेर मात्रै त्यसको एक्सपर्टिज बढ्दैन, हामी चाहिँ आफैले केही गरेर देखाउनुपर्छ। त्यसको लागि चाहिँ people needs to go you need to go to the villages and land होइन, अनि त्यहाँ चाहिँ अब प्लान्टेसन गर्नु पर्यो, के गर्नु पर्यो, डेमोन्स्ट्रेट गर्नु पर्यो, त्यहाँबाट प्रोडक्सन बढाउनु पर्यो, अन्य अब आफूलाई पनि त्यहीँबाट चाहिँ रोजगारी सिर्जना गर्नु पर्यो, अरूलाई नै रोजगारी सिर्जना गर्नु पर्यो, त्यसमा लाग्नुपर्छ भन्ने हो। राज्यले त कति पो रोजगारी दिन सक्छ र त्यस्तोमा होइन, धेरै छैनन्। अब भएकाहरू पनि अब तपाईँ करप्सन गर्नु भएन भने खासै धेरै पैसा आउने पनि हुँदैनन्, तर अब त्यहाँ गएर गर्न सक्ने ठाउँ चाहिँ हुन्छ। तपाईसँग पैसा हुन्छ, तपाईसँग चाहिँ रिसोर्स हुन्छ, तपाईसँग त्यहाँ पावर हुन्छ, तपाईँले त्यहाँ थुप्रै मान्छेलाई मोबिलाइज गर्न पाउनुहुन्छ। अब टिम हुन्छ होइन, वन विभागमा चाहिँ अहिले 700-800 टेक्निकल मान्छेहरू होला नि होइन, त्यत्रो टिम छ। तपाईँले गर्न चाहनु हो भने केही न केही गर्न सकिन्छ, तर त्यहाँ गएर अब पैसा कमाउने भन्ने चाहिँ अलिक कम हुन्छ होला भन्ने हो। नियम अनुसार अब रुखै बेचेर खाने त अर्को कुरा भयो होइन। हजुर सर, अब विपिन भट्टराईजीले एउटा क्वेसन गर्नुभएको छ सर, नेपालको फरेस्ट कभरेज 44% छ, अब फरेस्टहरू कम्युनिटी फरेस्ट भनेर ह्यान्डओभर भइरहेको छ, तर फरेस्ट ग्रेजुएटहरूले चाहिँ जब पाइरहेको छैनन्,
यस्तो फरेस्ट चाहिँ भर्खरै ग्रेजुएट गरेकोलाई दिँदाखेरि करप्सन पनि कम हुने, फरेस्ट ग्रेजुएट गरेकोले नै जब पनि पाउने, के यसमा के छ विचार भनेर टिप्पणी गरिरहेको छ। एउटा चाहिँ हामीले चाहिँ पहिले लोकल गभर्मेन्टमा अलि धेरै अधिकार सामुदायिक वनको हिसाबले जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा थियो कि म चाहिँ आफू त्यस पक्षमा थिएँ। त्यसको एउटा कारण चाहिँ के थियो भनेदेखि गभर्मेन्टसँग त्यो टेक्निकल म्यान पावर पुर्याउनै सक्दैन गभर्मेन्ट आफूले, होइन, त्यो सम्भवै छैन, त्यो कस्टली पनि छ कि। बरु अब अलिकति लोकल गभर्मेन्टहरूलाई चाहिँ आवश्यकता अनुसार अहिले हेर्नु भने तराईमा चाहिँ 4-5वटा समूह मिल्ने हो भने एउटा वन प्राविधिक चाहिँ पाल्न सक्छन् सजिलै। अनि लोकल गभर्मेन्ट चाहिँ त्यो पोजिसनमा हुँदा लोकल गभर्मेन्टले चाहिँ 2-4वटा वनलाई हेर्ने गरी एउटा चाहिँ वन प्राविधिक राख्ने, त्यो भयो भने लोकल्ली पनि त्यो टेक्निकल म्यान पावर हुने भयो, होइन। त्यहाँ चाहिँ अहिले सरकारी वनको कुरा मात्रै छैन कि, हेर्नुहोस् अब नेपालमा चाहिँ अहिले प्राइभेट फरेस्ट प्रमोट गर्न सक्ने थुप्रै सम्भावनाहरू छ। मान्छेहरू चाहिँ परम्परागत खेती किसानीबाट उनीहरूलाई हुनेवाला छैन भनेपछि अब ल्यान्ड पुलिङ गरेर अलिकति एग्रो फरेस्ट्रीमा जाने, फरेस्ट्रीमा जाने, प्राइभेट फरेस्ट्रीमा, यो धेरै सम्भावना छ। त्यसको लागि चाहिँ लोकल गभर्मेन्टलाई अधिकार पनि छ। त्यस्तोमा मेन पावर चाहिँ त्यहाँ हुन सक्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ, होइन, मेरो आफ्नो चाहिँ त्यो पर्सपेक्टिभ हो। तर अब त्यो मिलेन अहिले चाहिँ, होइन। त्यसैले मैले भन्ने चाहिँ के हो भनेदेखि सरकारले चाहिँ धेरै जागिर आफैले क्रिएट गर्न सक्दैन, थोरै छ ठाउँ। अब त्यसो हुँदा प्राइभेटतिर जानुपर्छ। प्राइभेट भनेको कि त आफ्नै गर्नु पर्यो कि त अब अलिकति कलेक्टिभली त्यस्तो संस्थाहरूले गराउनु पर्यो। त्यो भनेको लोकल गभर्मेन्ट चाहिँ एउटा राम्रो ठाउँमा छ, लोकल गभर्मेन्टलाई अधिकार पनि छ। त्यो चाहिँ अब अहिले अधिकार चाहिँ सामुदायिक वनहरूलाई लोकल गभर्मेन्टमा लगिदिएको भए चाहिँ वास्तवमा प्रत्येक लोकल गभर्मेन्टले केही न केही नयाँ प्राविधिकहरू हायर गर्नु पर्थ्यो उनीहरूलाई सर्भिस दिनको लागि। त्यो चाहिँ सम्भावना थियो, त्यो चाहिँ अब हामीले योपालि चुक्यौँ, होइन। अब अलिकति उत्पादनमुखी बनाउने भनेर यहाँ लेखाउनु भएको छ नि, होइन, अब एकजना साथीले। अब अलिकति त्यो गर्नको लागि चाहिँ हामी प्राइभेटमा जानुपर्छ। प्राइभेटमा पनि यो अब स्लो ग्रोइङ, अब 50 वर्ष 100 वर्ष कुर्नेमा होइन कि फास्ट ग्रोइङ हाई भ्यालु क्रप, होइन, त्यस्तोमा जानु पर्यो। अब मान्छेहरू चाहिँ 6 महिना 3 महिना हार्भेस्ट खेती गरेर चाहिँ हार्भेस्ट गरेर आउँछन्। हामीले चाहिँ हामीले पनि 2-3 वर्ष 4 वर्ष 5 वर्षमा त ल्याउने त बनाउनु पर्यो नि, त्यो खालको चाहिँ गर्नु पर्यो। त्यसको लागि चाहिँ अब हामी चाहिँ आफैले पनि केही न केही गर्नु पर्यो। त्यसको लागि सरकारले अहिले ल्यान्ड ब्याङ्कको कुरा ल्याइरहेछ, होइन। वन प्राविधिकहरूले मिलेर त्यो त्यस्तो वनहरू लिजमा लिने, अनि त्यहाँ चाहिँ अलिकति त्यहाँ सबै गर्न सकिन्छ नि त। हामीले चाहिँ यहाँ जस्तै मैले अहिले श्रीखण्ड लगाइरहेका ठाउँहरूमा हामीले चाहिँ त्यहाँ तल अन्डर ग्रोथमा चाहिँ भेजिटेबल पनि लगाउने, अरू कुराहरू पनि लगाउने, त्यहाँबाट लिँदै गर्ने। 4-5 वर्ष 6 वर्षसम्म त तल लिन सकिन्छ। हामीले टङ्ग्या सिस्टमहरू तपाईँले पढ्नुभयो होला पहिला, होइन, त्यो गरेकै त्यही थियो नि त। रुखहरू लगाउने, रुखको पनि संरक्षण गर्ने, त्यहाँ अरू खेतीपाती पनि गर्ने कुरा थियो भनेपछि त्यो लेभलमा चाहिँ हामी जानुपर्छ। हामीलाई तत्काल रनिङ कस्टहरू पनि आउने बनाउनु पर्यो। सँगसँगै अब अलिकति 5-7 वर्ष 10 वर्षमा चाहिँ हाम्रो मेजर हार्भेस्ट हुने, अब खेतीपाती भन्दा चाहिँ हामीले त्योभन्दा राम्रो उत्पादन हुने चाहिँ देखाउनु पर्यो कि त्यो चाहिँ वनबाट सम्भव छ। वनमा हामीले चाहिँ वनका प्राविधिकहरूले राम्रोसँग त्यसलाई इन्टरनलाइज गर्ने ती कुराहरूलाई टेक्निकल्ली आफू पनि क्यापेबल हुने र अलिकति बाहिर आउने कि जागिरे मेन्टालिटीबाट बाहिर आउने भने हामीले गर्न सक्छौँ, गर्नुपर्छ पनि। नत्र चाहिँ उही जागिर खाने, अब जागिर पनि छैन धेरै, अब विदेश जाने, विदेश पनि अब त गइसाध्य नि छैन, होइन। भनेपछि नेपालमै गर्ने हो भने चाहिँ नेपालमा चाहिँ अब यत्रो बाँझो छन्। अब हाम्रो अहिले चाहिँ रेकर्ड सरकारी आँकडा अनुसार पनि 35-40% हाम्रो एग्रिकल्चर ल्यान्ड अहिले बाँझो छ, मान्छेहरूले छोडिरहेको छन्। भनेपछि त्यो बाँझो जग्गालाई अलिकति प्रोडक्टिभ बनाउने काम चाहिँ हाम्रो जिम्मेवारीमा पनि छ। बरु हामी चाहिँ एग्रिकल्चरिस्टहरूसँग पनि कोलाबोरेसन गर्न सकौँला, के गर्न सकौँला, त्यो गर्नुपर्छ भन्ने हो। हस्, थ्याङ्क यू सो मच सर। एउटा लास्ट क्वेसन छ, त्यति गरेर हामी इन्ड गर्छौँ सर। एउटा यो अहिले चाहिँ यो कोरोना महामारीको बिचमा चाहिँ यहाँभन्दा अगाडि चाहिँ लगभग वन क्षेत्रले 3 लाख व्यक्तिलाई चाहिँ रोजगारी दिएको भन्ने सुनेको छ सर, यो स्टडीले त्यही भनेको छ। तर यसको क्षमता चाहिँ 13 लाखभन्दा बढी चाहिँ वन क्षेत्रले रोजगारी दिन्छ भन्ने एउटा स्टडी एनालाइसिसले गरेको छ। अब यसको लागि चाहिँ हाम्रो यो विद्यार्थीबाट चाहिँ कस्तो योगदान हुन सक्छ, के हामीले यो महामारीका बिच चाहिँ के कस्तो योगदान गर्न सक्छ यो क्षेत्रमा? अब एउटा त अब
एउटा चाहिँ गजब कुरा के छ भन्दाखेरि अब यो वन क्षेत्र चाहिँ मैले देखेको वन क्षेत्रले चाहिँ के न के नयाँ हिसाबले सोच बनाएर नयाँ रोजगारी सिर्जना नगरी उपाय नै छैन। कि त देश तहस नहस हुनु पर्यो, देश जीवित राख्ने र फ्लोरिस गराउने हो भने वन क्षेत्र मात्रै यस्तो क्षेत्र हो जहाँसँग हामीसँग एकदम अपार सम्भावना छ हैन। तर त्यसको लागि चाहिँ हाम्रो एजुकेसन सिस्टम, हाम्रो पोलिसी, हाम्रो मेन्टालिटी सबै कुरा चेन्ज गर्नुपर्छ हैन। अहिलेसम्मको मेन्टालिटीबाट चाहिँ यो हुनेवाला छैन भनेपछि अब हामी आफै पनि अब के होला त नयाँ अप्सनहरू भनेर सोच्नु पर्यो, त्यो अनुसारको स्टडी गर्नु पर्यो। तपाईँले स्टडी गर्नलाई नयाँ रिसोर्सहरू जति पनि इन्टरनेटमा एभाइलेबल छ हैन, छलफल पनि गर्न सकिने कुरा छन्। र सँगसँगै चाहिँ अब पोलिसी पनि त्यो अनुसारका हुनु पर्यो। अहिले चाहिँ सरकारका नीति तथा कार्यक्रम हेर्दाखेरि चाहिँ त्यतातिर फोकस देखिन्छ। अबका 2-4 वर्षहरूमा चाहिँ त्यो फोकसै हुन्छ। हेर्नुहोस् अब हामीले नयाँ हिसाबले प्राइभेट फरेस्ट्री अब त्यस्तो खालको अलिकति मोर हाई भ्यालु क्रप अब कलेक्टिभ फरेस्ट्रीभित्र पनि नयाँ खालको काम हैन, सरकारी वन पनि लिजमा लिएर चाहिँ केही गर्ने नयाँ काम गर्ने त्यो लेभलको सोचमा चाहिँ अब म त धेरै विद्यार्थीहरू धेरै लाग्नुहोस् भन्छु। तपाईँहरूले आफू मात्र लाग्ने होइन कि तपाईँहरू सिनियर टिचरलाई पनि इन्करेज गर्नु पर्यो, टिचरलाई पनि क्वेसन गर्नु पर्यो हैन। तपाईँहरू आफैलाई चाहिँ त्यो एक्लै गर्न चाहिँ अहिले चाहिँ त्यो जाँगर नआउन सक्छ विद्यार्थीहरूलाई, अथवा त्यो खालको रिसोर्स नहुन सक्छ, कन्फिडेन्स नहुन सक्छ। अरू सिनियरहरूलाई पनि अलिकति पुस गर्नु पर्यो र अब अलिकति जानु पर्यो। अब त्यो हैन, सरकारले त अब तपाईँलाई मलाई लाग्दैन कि अब केही समय चाहिँ नयाँ जागिर पनि खोल्छ जस्तो पनि लाग्दैन। कोरोनाले सबै यस्तै खाइसक्यो, सबै लोकसेवाका इक्जामहरू पनि क्यान्सल हुँदैछन् हैन। भनेपछि अब चाहिँ हामी नयाँ ठाउँमा नयाँ हिसाबले जानुपर्छ। तपाईँहरू चाहिँ पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब सोच्नुहोस्, निक्लिएर जाँदाखेरि चाहिँ म कहाँ जाने हो, कसरी जाने हो बनाउनुहोस्, टिम बनाउनुहोस् हैन। पुराना टिमहरूमा निकाल्न सकिन्छ। अब हामीले पनि अब तपाईँहरू मध्ये अब गाउँमै गएर काम गर्न सक्ने, जस्तो एकजना मिलनजी यहाँ त हुनुहुन्छ भन्न, मिलनजी चाहिँ उहाँ अहिले कपिलवस्तुमा गएर काम गर्दै हुनुहुन्छ, अर्घाखाँची कपिलवस्तु। अब यस्ता काम गर्ने ठाउँहरू चाहिँ बनाउन सकिन्छ। अरू मान्छेहरू पनि लागिरहेछन्। अब अहिले हामीले काम गर्ने मान्छे त्यहाँ खोजिरहेछौँ, अर्घाखाँचीमा बसेर त्यही काम गरिदिने 2टा परिवार खोजिरहेछौँ, पाइरहेको छैनौँ हैन। भनेपछि यो यस्तो अपर्च्युनिटीहरू क्रिएट हुँदै जान्छन्। तपाईँहरू एकदम राम्रो हुनुभयो। अब हामी वाइल्ड लाइफ फार्मिङ पनि जाने यदि बन्यो भने वाइल्ड लाइफ फार्मिङ पनि गर्ने, आफैले किन नदेखाउने, सस्टेनेबल हार्भेस्टिङ गर्ने, इलिगल पनि नगर्ने हो त, राम्रो लिगल्ली गर्ने चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ भन्नेमा हामी पनि लागिरहेछौँ। त्यस्तो भयो भने तपाईँहरू मध्ये एकदम वाइल्ड लाइफ फार्मिङमा इन्ट्रेस्ट राख्ने, त्यसको निटिग्रिटीमा चाहिँ तपाईँ छिरेर म गर्छु ल 2-4 वर्ष म त्यसैमा भिड्ने होला, जे पर्छ भनेर लाग्नुहुन्छ भने यु माइट हेभ स्पेस इन आवर इन्टरप्राइज हैन, त्यो पनि हुनसक्छ। वी क्यान थिङ्क टक अबाउट द्याट है त। धेरै धेरै धन्यवाद सर। अब हजुरले चाहिँ वन एन 2076 को बारेमा धेरै नयाँ कुराहरू सिकाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी अब हामी लगभग प्रोग्रामको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा कमल अधिकारीजीले केही कुरा राख्छु भन्नुभएको छ। सरलाई त्योभन्दा अगाडि चाहिँ सरलाई म एउटा प्रश्न सोध्न चाहेँ है सर। त्यो बाहिर विदेशीहरूले चाहिँ इन्डस्ट्रीहरू खोलेर नेपालमा चाहिँ अब हुन्छ नि, उनीहरूले चाहिँ आफ्नो इकोनोमिक स्ट्रङ बनाएर नेपालमा चाहिँ फरेस्ट जोगाऊ, वन जोगाऊ, वातावरण जोगाऊ भनेर जुन फन्डिङहरू अलिअलि दिइरहेको हुन्छ, जस्तै उनीहरूले $100 कमाछन् भने हामीलाई $1 जस्तो दिएको जस्तो भइरहेछ। त्यसको कुरामा चाहिँ हजुरले कसरी लिनुहुन्छ? सही हो कि गलत हो कि, यदि हामीले पनि इन्डस्ट्री बनाउनु पर्ने हो कि उनीहरूले पनि जोगाउनु पर्ने? हजुरको राय चाहिँ के छ? हजुरले के भन्नुहुन्छ? के को लागि रे? अब जस्तै विदेशीहरूले चाहिँ जुन इन्डस्ट्रीहरू खोलिरहेछन्, वातावरण प्रदूषण भइरहेछ नि त, नेपाललाई चाहिँ फन्डिङ पनि गरिरहेको हुन्छ, वन जोगाऊ, वन राम्रो बनाऊ भनेर। उनीहरूले त बायोडाइभर्सिटीतिर हेरेका वातावरण राम्रो बनाउनु लागि। हजुरलाई चाहिँ यो विषयमा के भन्नुहुन्छ? उनीहरूले इन्कम त यसमा चाहिँ 2-3टा कुरा छ। अब यो त यो क्लाइमेट चेन्जको कारणले पनि अब अलिकति प्रेसरहरू, यो भोलन्टरी मार्केट भनेर हैन, आफ्नो अब अलिकति इन्भाइरोमेन्टल रेस्पोन्सिबिलिटी भनौँ न त्यसलाई, आफूले इन्भाइरोमेन्टलमा जुन ब्लू कार्बन प्रिन्ट चाहिँ बढी गरेको छ, त्यसको कम्पेन्सेट कतैबाट त गर्नु पर्यो भनेर अब अलिकति मोरल प्रेसरहरू पनि परिरहेछ हैन। त्यस अर्थमा चाहिँ उनीहरूले केही न केही गरेका छन्, त्यो गरेको ठिकै हो। त्यसलाई चाहिँ अब तर भन्ने कुरा के हो भने अब उनीहरूले धेरै पोल्युसन गर्ने कुरा छोड्नु पर्यो भन्नु हो पहिलो कुरा त मोरल्ली हैन। धेरै पोल्युसन गर्ने खालको चाहिँ इन्डस्ट्रीमै किन लाग्ने, त्यो गर्नु भएन। अलिकति इको फ्रेन्डली ग्रिन खालको हैन अब इन्डस्ट्रीमा लाग्नु पर्यो।
तर अब उनीहरूले गरिरहेछन्, मान्छेको डिमान्ड पनि त्यही छ भन्दाखेरि चाहिँ उनीहरूले दे निड टु कम्पेन्सेट। सिम्पल कुरा त्यही हो होइन। उनीहरूको प्रोफिटको सर्टेन पर्सेन्ट अथवा जुन लेभलको कार्बन उनीहरूले फुटप्रिन्ट गरेका छन् त्यो अनुसारको चाहिँ उनीहरूले पे गर्नु पर्यो भन्ने कुरा हो भोलन्टरी मार्केटको हिसाबले। त्यो इन्भाइरोमेन्टल सर्भिसको ट्रेड जस्तो कुरा हो होइन। त्यो बाटोमा चाहिँ अब हामीले त्यसलाई क्लेम गर्न सक्ने नसक्ने भन्ने भन्दा नि अब त्यो क्यापिटलिस्ट मोड अफ त्यो ट्रेड हो। त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि लार्ज स्केल कम्पनीहरूले मात्रै फाइदा लिइरहेको हुन्छ। जस्तै अब इन्डियामा चाहिँ हजारौँ हेक्टर चाहिँ प्लान्टेसन गर्नेहरूले चाहिँ फाइदा ल्याएको होला त्यसबाट। हामी चाहिँ यहाँ 2-4 रोपनी लगाउनलाई चाहिँ के कहाँबाट आउने रह्यो। त्यही भएर हाम्रो लागि चाहिँ त्यो हो जस्तै लाग्दैन। त्यो नराम्रो चाहिँ होइन अब त्यो, किनभने दे आर कम्पेन्सेटिङ फर देयर रङ डिड्स अथवा तिनीहरूको आफ्नो कार्बन प्रिन्टको हिसाबले। तर अब हामीले हाम्रो लागि त्यो हो जस्तै लाग्दैन। कमलजी सम्पूर्णमा नमस्ते छ, अभिवादन। मेरो चाहिँ क्वेसन चाहिँ होइन, मैले चाहिँ अब कार्यक्रम अन्त्यतिर आएको हुँदा सानो चाहिँ आफ्नो सानो भनाइराखौँ भनेर। सम्पूर्णमा अभिवादन। अनि म चाहिँ कमल अधिकारी, अहिले चाहिँ त्यही काठमाडौँ फरेस्ट्री कलेज BSc 4th इयरमा अध्ययनरत छु। विशेष अन्त्यमा सबैभन्दा विशेष धन्यवाद चाहिँ हाम्रो आदरणीय सर डाक्टर मनराम भण्डारी सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको बिजी सेड्युलबाट हामीलाई यत्रो 2 घण्टा समय निकालिदिएर हाम्रो माझ ज्ञानका कुराहरू अनुराग सोभी फरेस्ट्री कलेजले आयोजना गरेको यस कार्यक्रममा आफ्नो सहभागिता जनाइदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। साथै सरसँगै हाम्रो कपिल वस्तुबाटै खिलबहादुर तामाङ आदरणीय दाई पनि हामीसँग जोडिनु भएको थियो, दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हेटौडा पोखराका आदरणीय सिनियर दाईहरू, अनुराग सोभीकै पूर्व अध्यक्ष पोखराबाट जीवन पौडेल दाई पनि हामीसँग जोडिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै पूर्वाञ्चल युनिभर्सिटीबाट हाम्रो सागरराम ढकाल जी लगायत उहाँले आफ्नो टिम नै ल्याएर हामीसँग कार्यक्रमलाई धेरै उत्साहका साथ समापन गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी क्याफलका सबै भाइ बहिनीहरू, आदरणीय सिनियर दाईहरू सबैलाई आजको यस पहिलो सेसनमा हाम्रो वेबिनार सिरिज अनुराग सोभी काठमाडौँ फरेस्ट्री कलेजले आयोजना गरेको पहिलो वेबिनार सिरिजलाई भव्य रूपमै भनौँ न राम्रै तरिकाले ज्ञान गुणका कुरा सिकेर नै समाप्त गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। यसै गरी आजको अब धेरै समय नलिकन भोलिको लागि चाहिँ हाम्रो यसैबाट म के भन्न चाहन्छु भने भोलिको लागि श्यामकृष्ण श्रेष्ठ दाई हाम्रो टेरेस डेस होम जर्मनी चाइल्ड राइट अर्गनाइजेसन कन्ट्री कोअर्डिनेटर दाईलाई भोलिको लागि हामी निम्ताएका छौँ। भोलि ठिक बिहान 11 बजे दाईको टपिक चाहिँ हाम्रो यही कोभिड-19ले फरेस्टमा कस्तो इम्प्याक्ट पारेको छ र डिफ्रेन्ट इन्स्टिट्युसन्स एन्ड स्टेक होल्डर्सहरूले चाहिँ त्यसलाई कपिङ गर्नको लागि, त्यो सिचुएसनलाई कपिङ गर्नको लागि, त्यो सिचुएसनलाई कप गर्नको लागि चाहिँ कस्तो भूमिका खेल्छ भन्ने चाहिँ हाम्रो टपिक भोलिको रहेको छ। उहाँलाई हामी भोलि 11 बजे नै स्वागत गर्नेछौँ। यसै गरी टेक्निकल रूपमा सहयोग गर्ने हाम्रो भाइ प्रवीण गौलीदेखि लिएर हाम्रो होस्ट अर्जुन लामिछाने सबैलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा आदरणीय सर डाक्टर मनराम भण्डारी सरसँग भोलिको दिनमा कुनै काममा हाम्रो सहकारी पनि हुनसक्छ। सरले चाहेको खण्डमा सरलाई पर्ने सहयोग हामी अनुराग सोभी काठमाडौँ फरेस्ट्री कलेज, काठमाडौँ फरेस्ट्री कलेजको विद्यार्थीको नाताले, फरेस्ट्रीको नाताले, एउटै फिल्ड भएको नाताले भोलिको दिनमा सरसँग कुनै कार्यमा सहकारी हुन सक्ने पनि म जानकारी गराउन चाहन्छु। र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो समय निकालिदिएर हामीले यतिसम्म अहिले 2 घण्टा समय दिनुभएकोमा। हस्त, धन्यवाद सर। ओके, थ्याङ्क यू, बेस्ट अफ लक। आजको कार्यक्रम चाहिँ अब हामीले आजको कार्यक्रम चाहिँ अब हामीले अब यही नै टुङ्गाउँछौँ र भोलि फेरि हामी 11 बजे चाहिँ पुनः जोइन हुनेछौँ। हस् त, धन्यवाद। हस् सर, धन्यवाद, थ्याङ्क यू सो मच, बाई बाई, बेस्ट अफ लक है सबैलाई। हस्, थ्याङ्क यू सो मच सर।